की बंद की अब के गरौँ त बाटुली, तँलाई आज राति नै पिपल बोट पुर्याइदिउँ कि भोलि बिहान फर्किन्छेस्? तर जुति मुखिया, हजुरले मलाई मुखिनी बनाउँछु भन्नुभएको होइन र? होइन ए बाटुली, तँलाई मुखिनी नै बनाउने भए यो धनसारमा किन लिएर आउँथे र? घुम्टो ओढाएर घरमा भित्राउने थिइन र? हितचित्त मिलेर नै हजुरले मलाई यहाँ ल्याउनु भएको, अहिले कसरी जा भन्नुहुन्छ? मर्दको कति गोठ हुन्छ हुन्छ, त्यसमा पनि हामी मुखिया खलक। त यहाँबाट तुरुन्त गइहाल। अहिले मेरो भाइ परमेले थाहा पायो भने भेरीको माछाको चारो बनाइदिएला तँलाई। के भो दाई, के भो, के भन्दै थियो नि यो पिपल बोटे छाउरीले? मेरो घाँटीको गाँड भएर झुन्डिने रे, तेरी भाउजू बन्ने रे। मेरी भाउजू? ए बाटुली, त मेरी भाउजू भएर तारा गाउँकी मुखिनी हुने रे? मुखिनी बनाएर घरमा नराखे पनि सुसारे बनाएर कटेरोमा राखिदिनुहोस् प्रमे मुखिया, बरु तपाईँहरूको सेवा गर्दा गर्दै म यही मर्छु। के भनिस्? तँ जस्ती सबैलाई यहाँ कटेरो बनाउँदै राख्ने हो भने यो भन्जान नै भरिन्छ, बुझिस्? फेरि फेरि तँ यो तारा गाउँमा देखा परिस भने मात्र पनि तँ पनि पोक्ची कान्छी जस्तै भेरीको माछाको चारो बन्लिस। गइहाल, जा भन्दैछु। म तँ कहाँ बेपत्ता थिइस? तँ त अर्का घर पो टाल्न गइस रे भने गाउँभरि हल्ला छ है। खोइ त ज्वाइँ, सानो कुलमा जन्मेर ठुलो भाग खोज्न गएकी थिएँ फुपु, आफ्नो भाग्य नै खोटो भएपछि कसको के लाग्दो रहेछ।
कठै बिचारी यो अभागिनी पनि कुन चाहिँ फटाको फेला परिनि। आहा यो गुरु, आहा सिधै आज यो गुरु। ए ठुलो के भयो आमा? कान्छाले सहरबाट चिठी पठाएको रछौ। कान्छाको चिठी रे? खै हेरौ न आमा कान्छाको चिठी। ला हेर। हातमा चिठी उल्टाई पल्टाई गरेर के गर्छस् र ठुलेउ? उहिले सानोमा पढ पढ भन्दा मानिनस्, गाई बाख्राको पुच्छर भएर हिँडिस्। अब ठुलो भइस, हलोको अनौ समाउँदै ठिक्क भयो तलाई। मैले नपढेर के भयो र आमा? हाम्रो कुलै उज्यालो हुने गरी हाम्रो कान्छाले पढिहाल्या छ। यो भन्ज्याङमा हाम्रो कान्छाले जति अरू कसले पढा छ र आमा? कान्छाले चिठीमा अब के लेख्या छ कुनि? बरु जाउँ मास्टर बाका चिठी पढाउन। जाउँ आमा। नमस्कार है मास्टर बा। मास्टर बा नमस्कार। ओहो पार्वती जी, कति कामले पाल्नु भयो आज आमा छोरा नै। मास्टर बा, लङ्का सुन्छ कान मेरो बुच्चै भन्या जस्तै भयो। त्यत्रो पढ्या छोरो सहरा छ, यहाँ भने एउटा चिठी पढिदिने मान्छे कोही भएन। हामी छरछिमेक भएको के काम त? ल्याउनुहोस् चिठी, जाउँ भित्र हेर्नुहोस्। ल बस्नुहोस्। साँच्चै भन्नु भने दिदी, श्यामले त हामी लेले गाउँलेहरूको सिरै ठाडो पारिदियो। सरस्वतीकै जस्तो छोरो पाउनु भएको रहेछ दिदी। धेरै दुःख गरेर पढाइयो मास्टर बा, त्यसले पनि हाम्रो दुःखलाई बुझेर राम्रो पढिदियो। अनि यसले पनि त आफ्नो भाइको लागि कम दुःख गरेको छैन नि। अनि चिठीमा के लेखे रहेछ कान्छाले? श्री पूजनीय आमा र दाजुमा ढोग, म यहाँ कुशल छु। हजुरहरूको कुशलताको कामना गर्दछु। आमा दाजु, यो परीक्षा भनेको मेरो पढाइको अन्तिम परीक्षा हो। मैले यो परीक्षा दिन पाइनँ भने आजसम्मको मेरो पढाइ र मिहिनेत खेरो जान्छ। अब एकपटक 10,000 रुपियाँ पठाइदिनुहोस्। फेरि म तपाईँहरूलाई कहिल्यै दुःख दिन्न। अन्तमा भाउजूलाई सेवा ढोग छ। भाइ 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 भाइको लागि कति गर्नुहुन्छ? भयभरको श्री सम्पत्ति शेष पारेर त्यही भाइ माथि खनाउनु भयो। भएको एक टुक्रा जग्गा पनि बेचेर भोलि हाम्रो बालबच्चाले के खान्छन् त? ए बाबा, पढिसकेर जागिर खाएर ठुलो मान्छे भइसकेपछि त सबै खेतबारी उकासिहाल्छ नि। उकासेर लाउ दाजु भनेर थपक्क हातमा राख्दैलन् नि। आइमेको सौता र लोग्ने मान्छेको दाजुभाइ आफ्नो हुन्नन् भन्ने थाहा छैन तपाईँलाई? एउटा उखानै छ नि, बाघको अनुहार हेर्नु छ भने बिरालोको हेर्नु, शत्रुको अनुहार हेर्नु छ भने दाजुभाइको। त्यत्रो कथा सुन्नु भएको छैन? रावण र विभीषण दाजुभाइ होइनन्, कौरव र पाण्डव दाजुभाइ थिएनन्। तिनीहरू कहिल्यै एक भएका थिए। कथैको कुरा गर्छस् भने त पनि सुन, सबैलाई एउटै तुलामा राखेर जोख्न नखोज्न। राम र लक्ष्मण पनि त दाजुभाइ थिए नि, त्यो पनि सौते नि। हेर बुहारी, कुरा भनेको चिच्याएर गरे पनि त्यही नै हो, बिस्तारै गरे पनि त्यही नै हो। अलिक बोली वचनमा ध्यान दिने गर। तिमी भनेको यस घरकी जेठी बुहारी हौ, मेरो सेक पछि तिमी नै यस घरकी आमा हौ। आमाले एउटा छोरालाई काका, अर्को छोरालाई पाखा गर्दैन। भएभरको सम्पत्ति एउटै छोरामाथि खनाएर अर्कोलाई नाङ्गो बनाउने? देवरले जति पढ्नु भयो धेरै पढ्नु भयो, यहाँभन्दा धेरै अब कति पढ्ने? हेर ठुले, जे भयो नि त कान्छाको यत्रो पढाइ त बिगार्नु भएन नि। बरु एकपल्ट तिन पाटे मुखियाका गएर पैसाको कुरा गरौँ। आमा, पहिलेकै त्यत्रो तिर्नु छ, अब फेरि कुन मुख लिएर जानु मुखिया कहाँ पनि? त्यहाँ नगरे पनि अन्त कहाँ जानु त ठुले? ए बाबा हो, हाम्रो कान्छाले पनि त त्यत्रो पढिराखेको छ, एक न एक दिन त त्यसले पनि जागिर खाएर पैसा कमाउला नि। बरु मुखियाको ऋण चुक्ता नभएसम्म हाम्रो कान्छाको कमाई उसैले खाओस्। त्यसो नभन्नुहोस् मुखिया बा, घरमा चामलको एउटा गेडो छैन। कति बेला बाउले चामल लिएर आउला र भात खाउला भनेर बुढा बुढीहरू बाटो हेरेर पर्खिरहेका होलान् मुखिया बा। होइन हर्के, तैँले जति नै अलौना बिलौना गरे पनि मेरो मन पग्लिँदैन। पहिलाकै त्यत्रो तिरो तिर्न बाँकी छ तैँले। मेरो घर अन्नको भण्डार हो र जहिले पाए त्यहीले पुच्छर लाउँदै माग्न आउँछस् लुते कुकुर जस्तै। ए मुखिनी आमै, म यहाँ नआएर अन्त कहाँ जाउँ त मुखिनी आमै? घरमा दुई दिन भयो चुलोमा आगो नबोलेको, मेरा छोराछोरी त भोकै मर्छन् मुखिनी आमै। किन नमरेका त?
मैले त अन्न पो दिन्न भनेको त मर्न त दिन्न भनेको छैन नि लगेर जाकिदे तेरा भल्टाङ भुल्टुङलाई खाल्डोमा जगोल्या ए मुखियाबा त्यसो नभनी बक्सिस मुखियाबा त्यसो नभनेर के भनौ त मेरो घरको अन्न जति जम्मै रित्याएर लैजा भनौ त यहाँबाट मुन्ट्याल फेरि यहाँ देखा परिस भनी टेक्ने हातले भेट्लास ए मुखिया यहाँ मियान किन रिसाउनु हुन्छ नरिसाएर के गरौँ त टाउकोमा टेकाएर राखौँ इरैतीका जात भनेका त यस्तै हुन् मुखियाको नआए कहाँ जाउँ त जाउँ हिँड्नुहोस् भित्र नमस्कार मुखियाबा नमस्कार बिहान बेलुकै जहिले पनि माग्नेहरूको ताँटी लाग्छ अनि के कामले पाल्नु भयो त बिहान बिहानै आमा छोरा भक्तहरू मन्दिरमा र रैतीहरू साहु मुखिया कहाँ अरू किन धाउँछन् र हजुर हाम्रो कान्छालाई पढाइको आखिरी खुड्किलो चढ्न साह्रै गाह्रो पर्यो हजुर जिम्मदार हुँ भन्दैमा पैसा फल्दैन म कहाँ पिँडुलो माथि साप्रो पहिला नि तपाईँहरूले त्यत्रो ऋण लिनुभएको छ मुखियाबा कान्छाले जाहिर खाएर हजुरको ऋण चुक्ता नभएसम्म बरु त्यसको कमाई हजुरलाई नै बुझाउँछौँ होइन यसपालि छोरोलाई नै बन्दकी राखेर ऋण काट्ने विचार छ कि क्या हो आफू बन्दकी बसेर पढाइ पुरा हुन्छ भने आफ्नो लागि त्यति त गर्नु पर्यो नि मुखियाबा ए सुन केसरी होइन ए छोरी हिजो आज तेरो घरमा बासै छैन फेरि कहाँ जान लागि त तल्ला गाउँ सीता कहाँ सप्ताह लगाएको छ रे त्यही सुन्न हिँडेकी नमस्ते दाजु नमस्ते नानी नमस्ते पुपु नमस्ते नानी मुखियाबा हाम्री सानीमा यहाँ रूपमती मात्रै होइन गुणवती पनि छिन् यिनी जुन घरमा जान्छन् त्यो घर त्यसै उज्यालो हुन्छ त्यसो भए सधैँभरिको लागि यो बत्ती लगेर तपाईँहरूले नै आफ्नो अँध्यारो घर उज्यालो बनाउनुहोस् न कुरो नघुमाएर सोझै भन्नुपर्दा म तपाईँको कान्छो छोरो श्याम बाबुलाई ज्वाइँ बनाउन चाहन्छु मुखिया बा पनि हामी रैतीहरूसँग ठट्टा गर्नुहुन्छ यो तिनपाटे मुखियाले बोलेपछि बन्दुकको गोली भयो बरु तपाईँहरू आँट्नुहुन्छ कि हुन्न ल त मुखियाबा म पनि एक बाउकी छोरी हुँ मुखले बोलेपछि बोले बोले मेरो कान्छा छोरा तपाईँकै ज्वाइँ भयो लेख्नुहोस् बरु तमसुक कहाँ थित्नुपर्छ ए बाबा मुखियाहरूसँग सम्बन्ध गाँस्न पाए औँठाले मात्रै होइन निधारैले थिचिदिन्छु कक्कु यसरी तिम्रो छातीमा ओत लगाएर बस्न पाउँदा म यस संसारलाई नै बिर्सिदिन्छु तिमीलाई एक क्षण नदेख्दा मणि हराएको सर्प जस्तै हुन्छु सीताको थोपा पनि टाढाबाट हेर्दा मोती जस्तै देखिन्छ सानो मैया तर टिप्न खोज्न जाँदा बिलाउँछ म जस्तो गोठालो भएर बसेको मान्छेलाई मुखियाबाले ज्वाइँ बनाउला नि त बुवा हजुरले नस्वीकारे नि मैले मेरो तन मनले तिमीलाई स्वीकारिसकेकी छु कक्कु ज्यान जाला अब म अरूको भएर बाँच्न सक्दिन तर हाम्रो यो जुनी घामा र जुन भइदियो सानो मैया जुन र तारा भइदिए सँगसँगै हुन्थ्यो तपाईँ पनि रैतीकै छोरी भएर जन्मेको भए मागेर झ्याइँ झ्याइँ बिहे गरेर भित्राउने थिएँ सानो मैया मागेर नभए पनि भगाएर त लान सक्छौ नि कक्कु खोले फाँडो खाएर झुत्रो नै लगाएर भए पनि म तिम्रो छाप्रोमा बस्न राजी छु होइन ए हजुर बिहानै छोरी घरबाट निक्ल्यो कि रात परिसकेको घर फर्केकी छैन हजुरलाई अलिकति पनि सोख सुर्ता छैन बाउ भएर आमा होइनस् त छोरीको हेरविचार तैँले गर्नु पर्दैन त
तरुणी भएकी छोरी कहाँ जान्छे के गर्छे तँलाई पो थाहा हुनुपर्छ त। दुध खाने बालाखा भए पो पछि पछि लाग्नु, हुर्किसके कि मान्छे गाई बस्तुहरू म बाँधेर राखौँ। ए सुन केसरी, तँ अहिलेसम्म कहाँ राखिस हँ? आमा, तल्ला गाउँमा कुसुलीले पुतली नाच नचाउँदै रहेछ, त्यही हेर्दा हेर्दै अबेर भयो। हेर छोरी, तँ अब सानी छैनस्, तरुणी भइसकिस्, रात बिरात यसरी एक्लै नहिँड त। ए मुखिनी, सम्झान तेरी छोरीलाई, भोलि गएर कतै तलमाथि नपरोस्। छोरी, अब त ठुली भइसकिस्, यसरी राति राति बरालेर नहिन बाबु, तेरा लागि कुटुम्ब लागिसकेका छन्। आमा, कुटुम्ब लागिसक्यो भन्दैमा म जोसँग पाएँ त्यहीसँग बिहे गर्छु र? बत्ती जस्तै झलमल्ल बलेको छ केटो, रैतीको छोरो भए पनि सहर गएर थुप्रै पढे लेखेको छ। पार्वतीको कान्छो छोरो श्यामसित तेरो बिहेको कुरो छिनिसकेको छ मैले। तर बा, हजुरले जति नै मरिहत्या गरे पनि म त्यो केटासँग बिहे गर्दै गर्दिन। तैँले नमानेर हुन्छ र? यो घरको मुली तँ होस् कि मऊ, हेरौँ त मैले भनेको कसरी मान्दिनस्। बा, मैले बिहे नै गरिहालेँ भने आफ्नो मनले खाएको केटोसँग मात्र गर्छु, नत्र भने गर्दिन। ए मुखेनी, तेरी छोरीको चाल निको छैन, मुख मुखै लाग्न थालेको छ। बिहान घरबाट निस्केर हिँडेकी मान्छे रात बिरात फर्किन्छे, आजदेखि यसलाई यो घरको सङ्घार काटेर बाहिर निस्किन नदे। लठी गगा नैको भैँसा हेर्दा निको हुन्छ, लठी गगा नैको तिम्रा जोबानैको उधार पाया ब्याज तिर्ने थ्या, तिम्रा जोबानैको नकरा है सेती, देखिनस् ढेँडो ओडालेको। तिम्रा जोबानैको उधार पाया ब्याज तिर्ने थ्या, तिम्रा जोबानैको लठी गगानैको पैसा हेर्दा निको हुन्छ, लठी गगानैको। कक्कु, सानु मैया, यति राति एक्लै यो गोठमा किन आउनुभयो सानु मैया? म घर छोडेर आएकी हुँ कक्कु, हामी यहाँबाट जाउँ। सानु मैया, मुखिया कि छोरी आफ्नै गोठालोसँग भाग्दा के भन्छन् मान्छेहरूले, अलि विचार पुर्याउनु भएको छ? चोखो माया लाउनेहरूलाई समाजले कहिले पो स्वीकारेको छ र? त्यत्रो सुखमा हुर्के कि जस्तो एउटा गोठालोसँग भागेर किन दुःख बेसाउनुहुन्छ मैया साहब? फेरि मैले मुखिया बाको नुन पनि त खाएको छु। कक्कुले नुन खाएर नुनको सोझो गरेन भनेर रैतीहरूलाई पो गाल पर्छ मैया साहब। हामी भागेर कसैलाई पनि गाल पर्दैन कक्कु, बरु म तिम्रो हुन सकिन भने यो संसारमा माया प्रीतिलाई गाल पर्नेछ। मैले आफूसँग घर गहना र खर्च लिएर आएकी छु, हामी यही लिएर यहाँबाट टाढा जाउँ, जहाँ हाम्रो माया प्रीतिको कुनै शत्रु नपुगोस्, हामी निर्धक्क भएर बाँच्न सकौँ। तर सानु मैया, यो पाइला चाल्नु अघि तपाईँले केही विचार त पुर्याउनु भएको छ? कक्कु, म एउटी छोरी मान्छे भएर आँट गर्दैछु, तिमी त एउटा मर्द हौ, यसरी नामर्द नबन। सानु मैया, म नामर्द होइन, सानु मैया म नामर्द होइन, मसँग जाँदा तपाईँलाई नै दुःख हुन्छ कि भनेर मात्रै डराएको हुँ। तिम्रो साथ पाए म दुःखमा पनि रमाउँछु कक्कु, मलाई तिमी भए पुग्छ, अरू कोही चाहिँदैन। त्यसो भए आज राति नै यो भन्ज्याङ कटाएर म तपाईँलाई धेरै टाढा लैजान्छु, जहाँ हामीलाई यहाँको मान्छेले त के यहाँको हावापानीले समेत भेट्न सक्दैन। काली चौरी सेती, म आज तिमीहरूलाई छोडेर जाँदैछु, भोलिदेखि तिमीहरूलाई हेर्न अर्कै गोठालो आउला,
चरणमा गएर राम्रोसँग चर्नु, अर्काको बाली नाली नखाइदिनु, गोठालोसँग लुकाएर भए पनि आफ्नो बाछा बाछीलाई पेटभरि दुध खुवाउनु, नमरी बाँचे कालोले साँचे म फेरि फर्केर आउँला। कक्कु अब धेरै अबेर नगर, हेर रात धेरै छिप्पिसक्यो, मलाई घरमा नदेखेर बाबामा यहाँ पनि खोज्न आउन सक्छन्, हामी यहाँबाट गइहालौँ, जाउँ। हे सत्यवती माई, तिमीलाई नै साक्षी राखेर मैले सानो मैयाको सिउँदोमा सिन्दुर भरिदिएँ र आजदेखि यिनलाई मैले आफ्नो स्वास्नी बनाएँ। आज उपरान्त मेरो तन मन र धनले म यिनको रक्षा गर्नेछु। हे सत्यवती माई, तिमीलाई नै साक्षी राखेर यो वरमाला पहिराई आजदेखि मैले यिनलाई आफ्नो लोग्ने माने र आजैदेखि जीवनभरि म यिनैसँग मर्ने र बाँच्ने बाचा गर्छु। Thank you.
पिपल बाटा झारे को सीता परचानी बर को पाते माँ मा बुलबुले ताला चौधरी मा भेट भयो यो साला मान्छेहरूले किन छोरा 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 भनेर मरिहत्ते गर्दा रहेछन्? छोरी चेलीले यसरी नै पुर्खाहरूको इज्जत फाल्दा रहेछन् र पो छोरा नै खोज्दा रहेछन्। माफ पाऊ बुवा हजुर, माफ पाऊ दाजु हजुर, अब उपरान्त म हजुरहरूको इज्जतमा अलिकति पनि खोट लगाउन्न। म यो ठाउँ छोडेर यिनीसित टाढा गइदिन्छु, जहाँ हजुरहरूको इज्जत र म बीच कुनै नाता रहँदैन। हैन ए सुनकेसरी, तैले यो ठाउँ छोड्दैमा हाम्रो निधारमा लागेको कलङ्कको टीका मेटिन्छ र? तर दाजु हजुर, यिनले मेरो सिउँदोमा सिन्दुर हालिसकेका छन् र मैले पनि यिनलाई आफ्नो लोग्ने मानिसके। त एउटा गोठालो भएर कुन आँटले हाम्रो खानदानमा हात हालिस कक्कु? अब यही डाँडामा एउटी राजकुमारी र एउटा कमारोको प्रेम कथाको अन्त्य हुनेछ। कमारो हुनुन्न, यो सिदुरको कसम छ तपाईलाई। अब नसहनुस् यस्तो अत्याचार, उठेर जाई लाग्नुस् यी पापीहरूमाथि। के भनिस् रे कुलङ्घारनी, हाम्रो खानदानको मुखमा मोसो दलले त छिटो हिँड भनेको, छिटो हिँड। मुखिया बा, yeah!
हाल्दै यो फुस्रालाई भेरी खोलामा लगेर देखिस त मुखिनी देखिस मलाई पहिले नै शंका थियो यसको चाल निको छैन भनेर आज यसले हाम्रो इज्जत खोलामा फाली त्यत्रो पढे लेखेको केटोलाई छोडेर घरमा राखेको गोठालोसँग भाएकी थियो होइन सुन केसरी तेरा सिउँदैमा सिन्दुर कसले हाल्यो हँ कक्कुले आमा भगवान साक्षी राखेर रा। हामीले मन्दिरमा बिहे पनि गर्यो तेरो खप्परमा किरा त परेन घरमा राखेको कमरसँग पहिला जान्छस् माटोको धुलो सम्झेर पुसिदे यसलाई यो माटोको धुलो होइन आमा मेरो लोग्नेले भरिदिएको सौभाग्य हो अब यो सौभाग्य त्यसै मेटिँदैन मेरो चितासँगै यो सौभाग्य पनि मेटिन्छ त हाम्रो चेली होस् हाम्रो कुल खानदान र मर्यादालाई बिथोल्ने आँट नगर तेरो कारणले हाम्रो इज्जत छरिएको हामी हेर्न सक्दैनौ यो ज्यानमा पनि यही मुखिया खानदानको रगत बगिरहेको छ दाजु तपाईँहरूले कक्कुलाई जोइन नमाने पनि मैले उसलाई आफ्नो लोग्ने मानिसकेकी छु यतिखेरसम्म त तेरो कक्कुलाई भेरीको माछाले चोक्टा र लाम्टा पारेर खाइसक्यो यो अध्ययारो सँगसँगै तेरो कक्कु पनि संसारबाट बिलाइसक्यो तपाईँहरूले मेटाउँदैमा भगवानको सृष्टि मेटिँदैन दाजु अध्ययारो पछि फेरि उज्यालै आउँछ हेर्नुहोला दाजु त्यो उज्यालो सँगसँगै मेरो कक्कु पनि फर्केर आउनेछ र मलाई लिएर जानेछ आहा कस्तो राम्रो पछ्यौरी कहाँबाट आयो होला कसको होला पछ्यौरी त्यति राम्रो छ भने मान्छे झन् कस्ती होली जस्ती सुकै होस् तपाईँलाई के को खसखस खाइदिनुहोस् मेरो पछ्यौरी भएन मेरो पछ्यौरी दिनुहोस् भनेको खुर्क दिनुहोस् त मेरो पछ्यौरी म पछ्यौरी खोज्दै हिँडेको होइन पछ्यौरीले नै मलाई खोज्दै आएर टाँसिएको अब तपाईँको पछ्यौरी हो भने आफै झिकेर लानुहोस् न त सोल्टिनी सोल्टिनी रे चिन्नु नजानुको मान्छेले त्यसै सोल्टिनी भन्न पाइन्छ चिन्नु नजान्नु घचेडी माग्नु अब आमा दिदी भनौँ भने उमेरले सुहाउँदैन फेरि यति राम्री मान्छेलाई बहिनी भन्न मुखै पो लागेन ए राम्रो लुगा फाटा लगायो भन्दैमा अरूलाई जे पाए त्यही साइनो लगाउन पाइन्छ र अनि यसरी अर्काको पछ्यौरी घाटीमा बेर्न लाज लाग्दैन आकाशबाट झरेको थियो स्वर्गबाट अप्सराहरूले मेरै लागि पठाएका उनकी भनेर घाटीमा बेरेको सोल्टिनी ती पनि अप्सराहरू भन्दा कम चाहिँ छैन है कस्तो मिठो बास्ना ए मोरी हो साथीलाई परिआएको बेलामा सघाउनु त परै जाओस् उल्टा बङ्गारा देखाइ देखाइ खिच्का छोडेर हाँस्छौ लैजानुहोस् चाहिँदैन मलाई यो पछ्यौरी कुनै दिन झुन्डिएर मर्न मन लाग्यो भने यसैको पासो लगाएर सिल्टिम्बुर खानुहोस् कथै बारा अब यति राम्री सोल्टिनलाई देखेपछि यो ज्यान त्यसै सित्तै फाल्छु र Thank you.
नमस्कार मुखिया बा। नमस्कार मुखिया आमा। नमस्कार बाबू। नमस्कार बाबूले धेरै पढेर हाम्रो गाउँको इज्जतै बढाइदिनु भयो। मनले मान्दै मानेन, म त आशीर्वाद दिन आफै पो आइपुगे। सरस्वती माताको त बाबुलाई भरिपूर्ण आशीर्वाद छँदैछ, अब लक्ष्मी माताले पनि बाबुलाई कृपा गरून्। ल बाबु, मैले दिने आशीर्वाद चाहिँ यही हो। चिरञ्जीव। ओहो माइला बा, के गर्न लाउनु भयो आज यस्तरी? होइन, तेरो आँखा फुटे क्या हो? यहाँ मरिमरि खन्नला देखा छैनस्? होइन, एक बिहान यो पाठो साठो बोकेर कहाँबाट लखरख लखरख झरिछ त? अब कहाँबाट हुनु नि माइला बा, हिजो लेले गाउँतिर गएको थिएँ, साँझ उतै बास बसियो, आज तलतिर झरेको। होइन है काइला, त्यो लेले गाउँमा त बिहानदेखि पञ्चेबाजा खुब घन्किँदै छ नि, होइन कसैको ब्यावटुल छ कि क्या हो? ब्यावटुल भए त माइला बा तिनीहरूले हामीलाई निम्तो पठाउँथे नि। लेले गाउँमा त माइला बा धुमधाम जात्रा लागेको छ। लेले बासीहरूले त हामीलाई जिल खुवाए नि माइला बा, जिल खुवाए। होइन के जिल खुवाए, के गरेछन् त त्यस्तो? त्यो लेले गाउँको रामेको भाइ श्यामे कान्छा छ नि माइला बा, हिजो मात्रै सहरबाट पढाइ भ्याएर घर फर्केको रहेछ, त्यसले त कति न गिलास पढी भ्याएछ नि माइला बा। होइन त्यसले चार गिलास पास गरे चाहिँ क्या हो? कहाँ चार गिलास मात्रै पास गर्नु माइला बा, त्यसले त जर्नल कर्नल लेफ्टेन्ट क्याप्टेन हुने सब पढी भ्याएछ नि माइला बा। त्यसको स्वागतका लागि त सारा लेलेबासी ओरिएका छन् माइला बा, खुसीले हर्क बढाइ गरेर बौलाएका छन् माइला बा। ए हो र? हो त भने ल त माइला बा, म त लागे घरतिर। दादा के भोसी त, हामी त तेरै कुरा गरेर आउँदै थियौँ। के कुरा? हिजो तेरो पछाडि लाने केटा त लेले गाउँको पो रहेछ, कति धेरै पढेको रहेछ। त्यस्तो पढे लेखेको मान्छेलाई तैँले अचकली किसिमले भन्न नहुने राधा। मैले के भनेर, बरु उही मसँग सोल्टी नै भन्दै इत्रिँदै थियो, चिन्नु न जान्नुको लागि त्यसो भन्नु पाइन्छ र? अँ, तैँले हिजो त्यही पछाडिमा झुन्डेर सिल्टुमोर खानुहोस् भनेर भने कि होइन? अब भनी त हाले, हानेको ढुङ्गा फर्केर आउँदैन, कुनै दिन भेट भयो भने माफी माग्नु पर्ला। साँच्चै भाइ, तेरो र त्यो केटाको त कस्तो जोडी मिलेको थियो, मलाई त हिजो नै भेनाजु भनु भनु जस्तो लागेको थियो। ए थुतुनो छ भन्दामा तिमीहरू जतासुकै नचलाऊ है, साह्रै मन पर्यो भने तिमीहरू दुईजना जेठी कान्छी भएर सुई कुचा ठोक न। होइन हाट बजार जाने होइन, ढिला भइसक्यो, छिटो तयार भएर। ए मुखमा मेरो पान्छ तरुणीतिर ध्यान छ, मुखमा मेरो पान्छ तरुणीतिर ध्यान छ, तरुणी मुसुका बसे मटुसुका। जाउ जाउ, उसलाई जे जे खानु मन लाग्छ घोडी भरुन जल खाओ, अगाउन जल खाओ, जाउ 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 जाउ। चान्चुने मान्छेसँग बजार डुल्न आएको छौ र तिमीहरू? तारा गाउँको कान्छा मुखियासँग आएको छौ? कान्छा मुखियासँग आ, म त लिन्नै घिउ छु। काका लिनुहोस् न लिनुहोस्, पिपल बोटे घिउ पो हो त, एकपल्ट चाखेर त हेर्नुहोस् जिब्रोमा झुन्डिन्छ। होइन है राधा, हिजो आज मान्छेहरू घिउ खान छोडे क्या? आजकलका मान्छेहरू कोदोको तेल खान पल्केका छन्, के खान्छन् घिउ? ए दाई, घिउ लाने हो। ए केटा, बल्ल शिकार भेट्यो, हिँड जाउँ छेकारोमा। आहा, पिपल बोटे नानी, घिउ खाने त हामी छँदैछौ नि, कसरी दिने हो घिउ? मानाको 80 हो दाई, 70 लानुहोस् न। मानाको के कुरो गर्नुहुन्छ, यो भाँडोमा भएको जम्मै घिउको चाहिँ कति? मसँग यत्रो घिउ एकैचोटि जोख्ने भाँडो छैन दाई। ऊ, त्यहाँ पर जोख्ने भाँडा छ नि, हिँड न मसँग। खै यो भाँडा। ए पुतली, तिमीहरू मलाई छोडेर कतै नजाऊ है, म घिउ झोकेर आइहाल्छु। ल ल, जाउँ दाई। जाउँ जाउँ।
आऊ ना आऊ। अन नानी किन डराए कि जोख्ने ठाउँ त्यही त हो। आऊ ना आऊ ना आऊ आऊ। ए दाई यो एकान्त ठाउँमा कहाँ ल्याउनु भएको? खै यहाँ जोख्ने ठाउँ घिउको मोल मात्र होइन नानी, यो जिउको मोल पनि तिरौला। भन न यो घिउ सँगसँगै जिउको मोल चाहिँ कति तिर्नु पर्ला? एउटी आइमाईको इज्जतको मोल कति हुन्छ? पहिले गएर सोध आफ्नो आमालाई अनि थाहा पाउनेछस्। के चिलाउनेको रुख जस्तो ठिङ्गो उभिएको देखिन सिकाय हातबाट फुत्केको समात। परमेले आइमेको इज्जत गर्न जानेको छैन, आज म तेरो इज्जत लिएरै छाड्छु जे पर्ला पर्ला। परमे मुखिया, हाम्रो देशमा नारीलाई देवी मानेर पूजा गरिन्छ, यसरी बलजप्ती इज्जत लुटिँदैन, बुझ्नुभयो? ठीक भनिस्, मलाई त्यही केटी चाहिन्छ।
खै के साइनो लाएर बोलाउँ सोल्टिनी भन्दा रिसाउँछौ फेरि अब देखि रिसाउँदिन सोल्टी के गर्नु सोल्टिनी तिम्रो यो पछ्यौरीमा झुन्डेर मर्न सकिएन सँगै राख्दा तिम्रो सम्झना आइरह्यो बरु तिमीसँगै राख्ने तिम्रो यो नासो त्यो केटाले तेरो त्यत्रो इज्जत जोगायो माफी माग्नु त परे जाओस् धन्यवाद पनि भनेनस् अघि खै के भयो भयो मेरो त शुद्धि नै हरायो किन नहरास् त त्यस्तो राम्रो धपक्क बलेको केटो देख्दा मान्छे त राम्रो मात्रै होइन आँटिलो पनि रहेछ तँलाई मोरी पछ्यौरी किन फिर्ता लिनु पर्थ्यो त दिएको चिज फिर्ता लियो भने त माया पनि फर्किन्छ अरे ल तँलाई के थाहा छ मोरी न पछ्यौरीमा माया नै पोको पारेर दिएको छ कि होला है होला ल है राधा पछ्यौरी बाँधेर कसेर राख नत्र उडेर फेरि त्यहीँ पुग्ला नि Thank you.
होइन है कान्छा। हजुर आमै। क्या तेरो चाला, आएदेखि एकैछिन घरा बास छैन, खानु पिनुको पनि टुङ्गो छैन, फेरि एका बिहानै कहाँ जान लागिस हँ? यसो गाउँ हेरौँ भनेर क्या आमै गाउँ डुल्ने हिँडेको। लखरक लखरक गाउँ डुल्नु भन्दा यसो दाइलाई काम सघाइदिए पनि त हुन्थ्यो नि। भाउजू, दाइलाई सघाउनी मात्र होइन क्या, दाईको कामको सारा भार आफ्नै कानमा बोकेर दाइलाई नि पालिदिन्छु, तपाईँलाई नि पालिदिन्छु, राम्रो भतिजलाई पनि खेलाउँछु, नुहाइदिन्छु, तेल लगाइदिन्छु, बुबु खुवाउँछु। तर बुबु चाहिँ मेरो होइन नि भाउजू, गाईको। मारिदिन्छ नि। ल त आमा, म चाहिँ लागे है। बुढो भइसक्यो, अहिलेसम्म जिस्किने बानी गएकै छैन। यसरी गाउँ चर्नुको सट्टा दुई चार अङ्गला दाउरा चिर्दिएको भए पनि काम त हुन्थ्यो। ए सुनिता, तेरो भारी पुग्यो? मेरो त पुग्यो यी, तेरो नि? मलाई पनि यत्तिकै अङ्गला दाउरा भए पुग्छ होला। ए जाजा, त्यो राधाको भारी पुग्यो कि पुगेन सोधेर आ त। ए राधा, तेरो भारी पुगेन? पुगेको छैन, बरु तेरो पुग्यो भने मेरो लागि दुई चार अङ्गालो खोजिदेस है। ल ल, हिजो आज यो जङ्गलमा दाउरा घाँस पाउनै छाडिसक्यो, पाउना पनि कसरी पाओस्, सबै जङ्गल फाडेर झलनाथ बाजेको तालु जस्तै बनाइसके। केही पनि भएको छैन। जुका टाँस्यो भन न। जुका टाँस्यो? टाँस्यलाई टाँसिन नदे। तो जुकालाई खुर्पाले चट्ट पारिदे न। मलाई काट्छु त सोल्टिनी, म त शरीरमा मात्र होइन मुटोमै टाँसिएर बस्ने जुका हुँ। ओहो लेले गाउँकाहरू, कुरा गर्न पनि कति सिपालु हुन्छन् हेर। त्यसै अर्काको मुटुमा टाँसिएर बस्न पाइन्छ र? यो अर्काको मुटु हो र, मलाई त आफ्नै जस्तो लाग्छ। सोल्टिनी, तिमीलाई देखेपछि दिनरात तिम्रो मात्र सम्झना आइरहन्छ मलाई। सम्झनाले त्यति नै सताउँछ भने पछ्यौरी किन फर्काउनु पर्थ्यो? पछ्यौरी फर्काए पनि पछ्यौरीको बासनाले यहाँसम्म ताना ल्याइहाल्यो मलाई सोल्टिनी। होइन ए राधा, तेरो भारी अझै पुगेन भने पुगेको छैन, तिमीहरूको भारी पुगेको भए जाँदै गर, म पछि आउँछु है। होइन के भयो राधा, तेरो सोच अघि जुगा देखेर कहाँ लिन्छ, मेरो सोरे भाँसियो क्या, तिमीहरू जाँदै गर, म पछि आउँछु। ल इज्जत गयो भने त नगरी खानु न मरी जानु भने जस्तै हुन्छ। त्यसै पनि आई माईको इज्जत छेउको टुप्पामा हुन्छ भन्छन् सोल्टी। सोल्टिनी, म माया प्रतिमाथि खेलबाड गर्ने पापी होइन, म मनदेखि नै तिमीलाई साँचो माया गर्छु, के तिमीलाई म माथि विश्वास लाग्दैन? विश्वास छ सोल्टी, तपाईँमाथि विश्वास छ। अर्काको इज्जत बचाउनेले कसैको इज्जतको हरण गर्दैन। होइन ए गोमा, राता पनि तिमीहरू सँगसँगै बन्न गएको होइन, सबैजना फर्किसके, कहाँ गयो त त्यो? तिमीहरू जाँदै गएर म आउँदै गर्छु भनेकी थिए, अहिलेसम्म राधा घर आएकी छैन माइली आमा। होइन, तिमीहरूको यो के चाला हो, आफूसँग गएको साथीलाई सँगै नल्याएर एक्लै वन जङ्गलमा छोडेर आउनुहुन्छ? होइन ए बुढा, यिनीहरूसँग गल्फती गरि नराख्नुहोस्, बत्ती बाल्ने मेला भइसक्यो, जङ्गलमा बाघ भालु लाग्छ भन्ने थाहा छैन तपाईँलाई, बरु खुरुक्क छोरी खोज्न जानुहोस्। सोल्टी, अब तपाईँ पनि जानुहोस्, लेले गाउँ पुग्न झन्डै दुई कोस हिँड्न पर्छ। दुई कोसको के कुरा, तिमीलाई भेट्नको लागि म नेपाल सहरबाट आउन पनि तयार छु, बुझ्यौ? भो भो, कति कुरा गर्न जानेको, हामीले पनि पढ्न पर्ने रहेछ। तिमीले किन पढ्नु पर्यो, मैले पढेको छँदै छु नि, बरु हाम्रो छोराछोरीलाई चाहिँ पढाउनु पर्छ है। छि सोल्टी, कति जिस्केको, जानु।
ए सोल्टी पक्नुस पक्नुस के भो सोल्टी यो रितो डोकोरो नाम लिएर म कसरी घर जाने बा आमाले के भन्लान खोइ तले त डोको समाता लाउ ए मेरो नाम किन छिनाल दिनु भ सोल्टी तिमीलाई उपाय बताएको दाउराको भारी गरुङ्गो भएर नामले चुड्यो भन्देऊ न हुँदैन राधा राधा ए राधा जानुस् न सोल्टी नै मलाई जान मनै छैन जानुस् न राधा ए राधा जानुस् राधा यो जंगलमा बाघ भालु लाग्छ भन्ने कुरा तँलाई थाहा छैन छोरी यति जेलसम्म त कहाँ मन लिए कि बा जंगलमा राम्रा राम्रा दाउराहरू देखे टिप्दा टिप्दा ढिला भइहाल्यो होइन डोको त रित्तै छ खै त राम्रो राम्रो दाउरा नाम्लो मक्किएको रहेछ चुडियो अनि दाउरा जंगलमै फालेर आए भइहाल्यो दाउरा जाबो भोलि पर्सि ल्याउँला केही छैन जाउँ नि घर कान्छा अब यो गाउँबाट अझ एउटा कक्कुको लास उठ्नेछ के भाउ कान्छा कक्कु फेरि बौरेर आयो कि क्या कक्कु यहाँ लोग्ने मान्छेहरू कुरा गरिराखेका ठाउँमा त कुटुनी जस्तो के कुरा सुने कि खुरुक्क भित्र जा होइन हौ कान्छा कक्कुलाई तिमीहरूले मारेर भेरीमा फालेको होइन फेरि बौरेर आयो कि क्या हो कक्कुको लास त उहिले नै भेरीको माछाले चोक्टा र लाम्टा बनाइसक्यो होला कान्छा बा तर त्यसको हंस भने अझै पनि यस गाउँमा घुमिरहेछ ऐ जेठा ऐ कान्छा तिमीहरूले भन्न खोजेको चाहिँ के हो मैले त कुरै बुझिन सहरबाट आएको रामेको भाइ श्यामेले ठुलो उपद्रव गरे कान्छा बा ठुलो उपद्रव अहिलेसम्म ती रैतेहरू हामीसँग उठपस गर्न त परिजाओस् आँखा जुदाएर कुरा गर्न सक्थेनन् तर त्यो साले फ्याउरोले म माथि हात उठाए कान्छा बा हामी मुख्य खलकमाथि मेरो गाउँमा आएर मलाई नसोधी किन त्यसो गरिस् भन्नु होला कान्छा बा तर अब हेर्नुहोस् त्यो पनि कक्कु जस्तै भेरीको माछाको चारो हुनेछ लौनु यिनीहरू त राम्रो मतिले आए जस्ता छैनन् श्याम बाबुलाई केही भइहालो भनेदेखि त मेरी छोरी बे नहुँदै विधवा हुन्छ ए कान्छा बा के भन्नुहुन्छ हामीले एकपटक तपाईँलाई सोध्नु थियो सोधिहाल्यौँ दाई हेर्नुहोस् गिडिदिउँ त्यसलाई ए बाबु पख त पख हेर बाबु त्यो सहर बसेर आएको आलो काँचो केटो त्यसलाई हाम्रो गाउँको रीतिथितिको बारेमा केही थाहा छैन म त्यसलाई एकचोटि भेटेर सम्झाइदिन्छु तँसँग माफी माग्न लगाएर तेरो शिर उठाउन पनि लगाउँछु ए जेठा यसको अलिकति तातो रिस छ क्या यसलाई सम्झाइदिन ए कान्छा के भन्छस् त अब कान्छाबाले भनिहाल्नु भयो तर एउटा बाचा गर्नुपर्छ कान्छाबा तपाईँले लो भन म बाचा गर्छु यदि त्यसले सारा गाउँलेको अगाडि मेरो खुट्टा समाएर मेरो शिर उठाउँछ भने म त्यसलाई एकपटकको लागि माफी दिन्छु लेले गाउँका रैतीहरू हो तारा गाउँका जिम्दार परमवीरसँग भुलचुकले श्याम बाबुको हात मिसामिस भएछ जिम्दार भनेका गाउँका आमाबाबु सराउन् यसरी आमाबाबु सराएका जिम्दारलाई श्याम बाबुले हात नहाल्नु पर्ने हो तर मन ठुलो भएका तारा गाउँका जिम्दारहरूले एकचोटिको लागि श्याम बाबुलाई माफी दिएका छन् अब श्याम बाबुले पनि मुखियाहरूको शिर उठाइदिनु पर्यो मुखिया हजुर मेरो भाइ श्यामीले जे बिरायो त्यसको लागि तारा गाउँका मुखियाहरूको शिर म उठाउँछु हजुर माफी बक्सुस् हजुर है को हो तिमी यो मेरो ठुलो छोरा हो मुखिया बा
श्यामको दाजु सानो मुखिया एकपटक मेरो कान्छालाई माफी गरिदिनुहोस्। जो दोषी हो उसैले यहाँ आएर मेरो खुट्टा समाएर माफी माग्नु पर्छ, बल्ल पाउँछु माफी। तपाईँले खाँदैमा तपाईँको कान्छो छोराको भुँडी भरिन्छ, जसले गल्ती गरेको गोडा छोएर माफी माग्नुपर्छ। कान्छा तँबाट नआउनु पर्ने भुल त भइहाल्यो, मुखियाहरू भनेका त कुलदेवताहरू हुन्। जा अब एकपल्ट गएर शिर उठाइदे बाबु, जा कान्छा। देउताले अर्काको कुबुलो चिताउँदैन आमा, माफी त गल्ती गर्नेले माग्नुपर्छ। मैले कसैको इज्जत जोगाएँ, मैले किन माफी माग्ने भन्नुहोस् त? सानो मुख ठुलो कुरा गर्नु हुँदैन बाबु, खरको छानो हुनेले घरभित्र राखो बाल्नु हुँदैन, डढेलो लाग्न सक्छ। खरको छानो छ भन्दैमा बत्ती नबालेर अँध्यारोमा बस्ने कुरा त भएन नि भाउजू। मुखिया बा, अब गरिब निमुखहरूले मान्छे भएर बाँच्नु पाउनु पर्छ, मान्छेलाई पशु सम्झेर बलिदिने युग अब बितिसक्यो। ए श्याम बाबु, युगौँदेखि चलिआएको परम्परा हो यो, दुई चार अक्षर चिने भन्दैमा हाम्रो परम्परा तोड्न मिल्दैन तिमी। तपाईँले एकदम ठिक भन्नुभयो मुखिया बा, आफ्नै घरको कुकुर बौलायो भने पनि त्यसलाई मार्नुपर्छ, त्यसरी नै हामीले समाजका कुरीतिहरूलाई त्याग्नुपर्छ, होइन भने आउने पिँढीले फेरि सहँदैन। होइन कान्छाबा, के ताल हो यो? होइन तपाईँले हाम्रो शिर यहाँ उठाउन ल्याउनु भएको कि अझ निहुराउन ल्याउनु भएको? हा सुन्न है जेठा, अब गाउँको मुखिया भएपछि सधैँभरि बलमिचाइ गरेर हुन्छ? कहिलेकाहीँ अक्कलले पनि काम लिनुपर्छ, बुझिस् के? अब यी नाथे रैतीहरूको पछाडि लागेर पनि हुन्छ हामी जिम्मेदार खलकले? हँ सुन कान्छा, आमा र दाजु भनेका शिर हुन्, शिरले नि आएर माफी मागिसकेपछि बिना काममा तँ किन रणाको मचाउँछस्? हँ ल कान्छा भइगयो, तपाईँले भनिहाल्नुभयो हामीले त्यसलाई माफी, तर फेरि फेरि त्यसले यस्तै व्यवहार गर्यो भने त्यसलाई फेरि माछाको चारो बनाइनौ भने हामी मुख्या खलकको सन्तानै होइनौँ, बुझ्नुभयो? सोल्टी, यही भेट्ने कुरा थियो, मै पो ढिला भए कि सोल्टी। सोल्टी पनि कस्तो सातै जाने गरेर ठट्टा गरेको, अब यो उमेरमा ठट्टा नगरे के? छोरा छोरी ग्यालग्याल्ती जन्माएर बुढेसकालमा लोरो टेक्दै ठट्टा गर्ने त? बरु त्यो दिन चाँडै आए त म धन्य हुने थिएँ सोल्टी। मुखले मात्र भनेर हुन्छ र राधा, मैले आजसम्म तिमीलाई मह पनि खाएको छैन, आज खाऊ कि? यो ज्यान तपाईँकै त हो, किन हतार गर्नुहुन्छ सोल्टी? तर तपाईँकी राधामाथि पापीहरूको कुदृष्टि परे जस्तो छ। राधा नलाउनु पिरती लाइयो, अब यो ज्यानै जाने पिरती कसैले पनि छुटाउन सक्दैन। Thank you.
मिठो रहेछ पारा गाजलुमा झल्किएको आँखा हो कि तारा मेरो बाटो किन छेकेको तोलेले गाउँबाट के खोज्न तल झरिस किन उल्लो गाउँबाट पल्लो गाउँ जान पाइँदैन कुटुम्ब लागेको छोरी चेलीमाथि आँखा नगाड पिपल बोटे माइलागी छोरी राधा मेरो हुन लागेकी छिन् त्यसको पछि लाग्न छोड्दै तैँले तपाईँहरूको जबरजस्तीले हुन्छ राधाले पनि त मान्नु पर्यो नि यो भन्ज्याङको हामी जिम्मेदार हौ हामीले यस ठाउँमा जे बोल्यौं त्यही हुनुपर्छ फेरि राधाले नमानेर धर पाउली त कसले मान्छ कसले मान्दैन त्यो समयले बताउँछ मुख्य साहेब यो भन्ज्याङ तपाईँको वृद्ध होइन म राधालाई नै भेटिकन फर्कन्न छोड्नुहोस् मेरो बाटो Ah!
कान्छा, श्याम बाबु माथि हात नउठा। यो भेककै बिखालु सर्प हो कान्छा भाइ, यो मान्छे यसलाई अहिले नै तहलाउन सकिएन भने यसले पछि गएर आफू जस्तै थुप्रै बिखालु सर्पहरू जन्माउन सक्छ। कान्छा बा, यो बिखालु बिरुवालाई यही नष्ट पार्नुपर्छ, नत्र भने यसले हाम्रो जिम्मेदारी परम्परालाई मेटाइदिन सक्छ। तिमीहरूले यो चिल्लो पातको बिरुवालाई चिन्न सकेनौ छोरा हो, अरू भन्ज्याङका मुखियाहरू जस्तै मूर्ख बनेर यो बिरुवालाई मास्ने गल्ती नगर तिमीहरू। यिनलाई त कोठेबारीमा रोपेर मल जल हालेर हुर्काउनु पर्छ। तिमीहरूलाई भन्ने मौका पाए पनि भन्न सकेको थिइन। तिमीहरूकी प्यारी बहिनी सुनकेसरी र श्याम बाबुको बिहेको कुरो उहिले नै छिनिसकेको छ। नमस्कार जिमदार बा। नमस्कार नमस्कार। हेर यो बाजेले हामीलाई हेपेको। ओहो, आज त हाम्रो यो लेले गाउँमा तारा गाउँको मुखियाहरू पनि पाल्नु भएको रहेछ। नमस्कार है हजुर। नमस्कार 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 नमस्कार। अब जिमदार साहबले मलाई के कति कामले सम्झिनु भयो कुन्नी। अब हजुरहरूको सेवा गर्नु पाए त मेरो जन्मै सफल हुन्थ्यो नि त हजुर। बाजे, बिहेबारीको कुरो मिलाउनु छ, पिपल बोर्डतिर कतिको चिन्जान छ तपाईँको? पिपल बोर्डतिर मात्र के कुरो गरिभएको छ हजुर? यो भेकको सारा तरुणी केटीहरूको लेखाजोखा छ नि मसँग। तर मुखिया भा, मुखिया नि बजैसँग सरसल्लाह गरेर हो कि त्यसै आँट्नु भयो यो बुढेसकाला? बाजे, तपाईँ जहिले पनि चाहिने भन्दा बढ्ता कुरा गर्नुहुन्छ। मैले मेरो लागि कहाँ कुरा गरेको? मेरो कान्छो भतिजो परमेको लागि बता। बाजे, यो मेरो भाइ परमेसँग त्यो पिपल बोर्डे माइलाकी छोरीको जसरी भए पनि बिहे गराउनु पर्यो। बरु काम फते भएपछि चाहिँ 1,000 नगद र एउटा लैनो भैँसी तपाईँलाई दिउँला। आकाशको जुनलाई खसाएर हुन्छ कि पातललाई स्वर्ग पुर्याएर हुन्छ? जसरी हुन्छ काम त फत्त गरिहाल्छु नि हजुर। अब यो गाउँमा कुन चाहिँ रहिथ्यो होला र जसले मुखियाको घरमा छोरी दिन नमान्ने? अरूले त नाइ नास्ति नगर्लान्, तर त्यो केटी अलिक दुर्से छ है बाजे। ए कान्छा मुखिया, कस्ता कस्ता दुर्सेलाई त खुट्टे लगाएर तह लगाइयो भने त्यो कुन चाहिँ गोटकी बाछी हो र? यदि जिन्दार साहबबाट मर्जी हुन्छ भने त्यसलाई साथै लिएर आउँ कि? होइन होइन बाजे, कुरो चलाएर पक्का पक्की गरेर आउँ। मानेछन् भने कुरो छिन्न, हामी आफै जाउँला। मुखिया बा, मैले त्यस केटीलाई मुखिया कलकको बुहारी बनाएर भित्राउन सकिनँ भने म मेरो शरीरको सारा छाला काटेर हजुरको पाउको जुत्ता सिलाइदिनेछु। म यसलाई लाग्छु हजुर। कान्छा बा, बल्ल पो मेरो कलेजो शीतल हुने भयो। त्यो केटीको सेकी झरेपछि बल्ल त्यो श्यामे भन्ने भालेको शिर ढल्छ। केटो अलि उत्ताउलो छ भन्ने कुरा सुन्छु नि बाजे, पछि गएर मेरो छोरीले दुःख त पाउँदिन। मुखिया खलकका त हजुर दीप ज्योति नै हुन्। अब साथीहरूको लय लयमा लागेर कहिले काहीँ ख्याल टुट्टा त गरे होला नि हजुर। तर मैले आमा, म एउटा कुरा चाहिँ ठोक्कुवा गरेर भनिदिन्छु। हाम्री राधा बहिनीले त्यस घरमा गएर सोरेयाना राज गर्छिन्। राज? ए राधा, बाजेले राम्रो कुटुम्बको कुरा लिएर आएको छन्। तँ चाहिँ नाइ नभन है। नाइ त भनिहाल्छु नि आमा, तपाईँहरूको पाला हो र। बा आमाले जसलाई दियो लुरु लुरु लागेर उसैको पछि लाग्ने। मलाई बिहे गर्ने मान्छेलाई मैले पनि त जान्नु पर्यो, होइन र? हामी जानी बुझिकन तँलाई भलखाडामा हालौँला र छोरी। खानदानकै कुरा गर्छस् भने तारा गाउँका मुखिया खलक हुन्। यी तस्बिर पनि यही हो, हेर। परमेले आइमेको इज्जत गर्नु जानेको छैन,
आज म तेरो इज्जत लिएरै छड्छु। बा आमा, यो केटासँग बिहे गर्नु भन्दा बरु जुनी भरि बुढी कन्ने भएर बस्छु। यस्तो बदमाश कि स्वास्नी भएर तपाईकी छोरीले कहिले पनि सुख पाउदिन। ए बुइनी, केटा जिम्मेदारका छोरा हुन्, केटाको मन भने अलि चञ्चल छ है, तर केटा भने खासाका छन्। फुत्केला नि फुत्केला, विचार गरौँ है। बाजे, यो केटाको बारेमा धेरै बढाई चढाई गरेर कुरा नगर्नुहोस्। यसलाई तपाईँले भन्दा बढी मैले चिनेकी छु। म यो केटासँग बिहे एक गर्दिन, दुई गर्दिन, तिन गर्दिन। बा आमा, यति भन्दा भन्दा पनि तपाईँले मलाई यो केटासँग बिहे गर्न कर गर्नुहुन्छ भने फेरिमा गएर हाम फालिदिन्छु। ए माइले बा, ए माइली आमुई, चाहिँ के त भन्दाखेरि नासिने विचार छ कि क्या हो? छोरीले त नाइ भनी त। एक दुई दिन छोरीलाई सम्झाउने मौका दिनुहोस् बाजे, अझै पनि बितेको केही छैन, भरे भोलिसम्म हामी छोरीलाई मनाउँला। खै, मलाई चाहिँ केही थाहा छैन है, जिम्मेदार साहब रिसाउनु भयो भने अनर्थै हुन्छ है, भन्दैछु। जुद्धे मुखिया र पर्मे मुखियाको रिस कस्तो छ भन्ने कुरो त यहाँलाई थाहा छँदैछ नि, उहाँहरूले त बोल्यो कि पोल्यो। लौ है, छोरीलाई सम्झाउनुहोस्। हस् बाजे, हामी छोरीलाई राम्रोसँग सम्झाउँला। लौ है, छोरीलाई जसरी हुन्छ मनाउनुहोस्, नत्र बित्यास पर्ला नि। लौ, अहिलेलाई म लाग्छु पनि। ल, नमस्कार। नमस्कार। के रे, केटीले मानिन रे? अस्ति त खुब ठुल्ठुलो कुरा गर्थिस् नि, आकाश धरती एकै ठाउँ जोड्छु, आफ्नो छाला काटेर जुत्ता सिलाउँछु। अब तेरो छाला काटेर जुत्ता होइन, तेरो छाला काटेर म कुकुरलाई खोज्छु, कुकुरलाई, त्यो पनि साले नुन खुसानी मलेर। ए कान्छा मुखिया, एक चोटीलाई त माफी पाउन, बाबु आमाले त मानेकै थिए, तर त्यस केटीले मानिन, आकाश पाताल सब थोक देखाए, तर त्यसले हजुरसँग विवाह गर्नु भन्दा त भेरीमै हाम फालेर मर्छु भनी। त्यो केटीले भेरीमा हाम फाल्नु अघि म तँलाई भेरीको माछाको चारो बनाउँछु। ए कान्छा, छोड्दे बाजेलाई। दाइ, यति जाबो सानो कामर आएको यसले गरेन, यसले हामी जिम्मेदारहरूलाई हेपेको। दाइ, हेपेको गाई खाने भात जेठा मुखिया, मैले हजुर जिम्मेदारहरूलाई किन यसरी हेप्थ्यो होला र? केटीले ज्यान गए मान्दै मानिन। नमान्ने त्यो घमण्डी केटीलाई मनाउन हामीले जानेका छौँ। बाजे, अहिले तिमी गइहाल। हस् जेठा मुखिया, प्रेतको छोरो भए पनि बरु कुटो कोदालो गरेर खान्छु, यो दोहोरो कुरो मिलाउने लमीको काम आजदेखि नै चटक्कै छोडिदिए हजुर। ए कान्छा, लेले गाउँको श्यामेलाई ठेकान नलगाई त्यो केटीको चुरी फुरी झर्दैन, बरु गौडा ढुकेर भए पनि त्यसलाई आज सिद्धाइदिउँ, जे पर्ला पर्ला। लैन, दर्शन गरे है कान्छाबा। चिरञ्जीवी भए दर्शन कान्छाबा, भाग्य मानी भए। होइन हौ जेठा, पिपल बोटे माइलोसँग दिएको कुरो मिलाएछन् त बाजेले? हात र मुख लिएर रित्ते हात फर्केछन् बाजे। त्यत्रो आँट त्यो पिपल बोटे माइलाको, हामी जिम्मेदारहरूले पसारेको हात रित्ते फर्काउने? दोष त्यसको होइन कान्छाबा, दोष त त्यो श्यामेको, त्यसले गर्दा नै त्यो पिपल बोटे माइलाकी छोरी बिहे गर्न राजी नभएकी हो। त्यो श्यामेलाई पो हाम्रो बाटोबाट पन्छाउनु पर्छ। ए बाबु, तिमीहरू आफ्नै बहिनी ज्वाइँको हत्या गर्छौ त? हेर्नुहोस् कान्छाबा, त्यस्तै परि आयो भने आफ्नो कुल खानदानको इज्जत बचाउनको निम्ति आफ्नै रगत पनि बगाउनु पछि हटिँदैन। ए कान्छा, आफ्नो खानदान मास्नु भनेको आफूलाई नै कमजोर बनाउनु। श्याम बाबु भनेका हाम्रा हुन लागेका ज्वाइँ हुन्, एउटा जाबो रैतीको छोरीको लागि तँ किन यसरी तातो रिस देखाउँछस्? ए जेठा, सम्झान यसलाई, अहिलेसम्म हतारिएर कुनै पनि काम बनेको छ भन् त आफै? म जसरी भए पनि कुनै पनि उपाय लगाएर त्यो केटी यो कान्छाको हातमा थपक्क राखिदिन्छु। माइलबा, को हो? ए, पुणे काजी पो रहेछन्। ए माइलबा, तपाईँलाई तपाईँकी छोरीको चाला थाहा छ? तपाईँकी छोरीले जानाजान दुःख र विनाश निम्ताएकी छे। के गरिरहे मेरी छोरीले? तपाईँकी छोरीले त हाम्रो गाउँको नाखै फाली नि। लेले गाउँमा हिजो अस्ति मात्र पढेर फर्केको श्यामे भन्ने केटासँग तपाईँको छोरीको त हेलमेल छ रे नि त। बन्द गर्नुहोस् तपाईँहरूको मुख, मुख छ भन्दैमा जथाबाबी बोल्न पाइँदैन। नचेटिनुहोस् माइलबा,
रिसे पोख्नु छ भने आफ्नै घरमा गएर आफ्नै छोरीसँग रिस पोख्नुहोस् न। लाई माइलाबा, तपाईँकी छोरीले गर्दा हामी पिपलबोटे माथि कसैले आउन नठहराओस् है। के भो बा, माग्न आएको कुटुम्बसँग खुरुक्क बिहे नगरेर त किन भुमरीमा जागिन खोज्छेस? सुन्दैछु त्यो लेले गाउँको केटासँग तेरो बसुट छ रे, क्या हो तेरो चाला? घरभित्रको कुरा त घरभित्रै छप छाप पारेर राख्नु पर्छ, बोर नकराउनुस्, चोरी पारी हाँस्लान्। हाँस्ने मात्रै हो र, हाम्रो नाकै काटेर फालिसकियो कुलाङ गरिने। ए माइला, होइन ए बुढा, यिनी त लेले गाउँको मुखिया होइनन् र? हो त नि, के काम परेर मलाई खोज्दै आयो होला नि बुढा? नमस्कार है मुखिया बा। नमस्कार। हेर माइला, यतिन्जेलसम्म तैँले पनि थाहा पाइसकिस् होला। थाहा पाए मुखिया बा, छोरीले बिराइछे। मेरी छोरीको हुन लागेको लोग्नेसित तेरी छोरीको उठबस छ अरे। तारा गाउँबाट मेरो भतिजो परमवीर तेरी छोरी माग्न आएको थियो, रित्ते हात पो फर्काइछस् त। यसको कर्मै खोटो मुखिया बा, बाँदरले न आफ्नो घर बनाउँछ न अरूको घर बनाउन दिन्छ। रूप राम्रो भएर के गर्ने, भाग्यै खोटो छ। म लेले गाउँबाट यति भन्न आएको थिएँ, तँसँग भेट भइहालो, छोरीलाई छाडा नछोड, होइन भनी ठुलो भाँड भैलो मचिन्छ। नमस्कार मुखिया बा। नमस्कार नमस्कार नमस्कार। होइन, तपाईँहरू किन भैँमा बस्नु भएको? ए मुखेनी, मुखेनी होइन के भयो मुखिया, बिहानदेखि हिँड्नु भएको, यसो अर्नी सर्नी पनि खानु पर्दैन कि कसो? होइन ए मुखेनी, यसरी सम्धी खलखेरलाई पनि भैँमा राख्ने हो, माथि बस्नु भन्नु पर्दैन तैँले। खोइ, मैले त भनेकै हो क्यारे, उहाँहरूले नै मान्नु भएन। ला यो राख। सम्धिनीज्यू, अब मुखिया खलकसँग सम्बन्ध गाँस्ने भएपछि त बराबरीमा बस्नु पर्यो नि, बस्नुहोस्। पुस्तौदेखि रैती भएर तलै बसिराखेको, एक्कासी बराबरीमा बस्न त अलिकति अप्ठ्यारो लागिहाल्छ नि मुखिया बा। आफन्तमा के को अप्ठ्यारो रामबाबु, बरु बिहेको तिथिमिति मिलाउन श्यामबाबुलाई पनि लिएर आउनु भएको भए हुन्थ्यो। कान्छो आए पनि नआए पनि मुखले बोल्या वचन त पुरा गरिहाल्छु नि मुखिया हजुर। कान्छाबाट ठुलो भुल भएछ मुखिया हजुर, अबदेखि त्यो केटीलाई नभेट भनेर म त्यसलाई सम्झाइदिउँला। यो उमेरमा उपद्रव नगरेर कुन चाहिँ उमेरमा गर्ने त, तपाईँ हाम्रो उमेरमा? सम्धिनीज्यू, अब धेरै ढिलो नगरौँ, जति सक्दो चाँडो यिनीहरूको जोडी बाँधिदिउँ। यी दुईजनाको जोडी बाँधिदिएपछि कसरी उड्छन् गुँड छोडेर, म पनि हेरौँला। राधा, ए राधा! होइन ए राधा, आज घाँस दाउरा गर्नु जाँदिनस्? जान्न जान्न राधा, जाओ तिमीहरू, घाँस दाउरा गर्ने निउले तिमीहरू त्यही केटालाई भेट्न जानु खोजेको होइन? यदि तिमीहरूलाई त्यो केटा मनपर्छ भने जा तिमीहरूले त्योसँग पहिला। राधाले घाँस दाउरा नगर्दैमा मेरो घर नासिने रहेछ भने नासियोस्, त्यही घाँस दाउरा गर्ने न्युमा झन्डै मुखमा कालो मुस दलेकी। जाँदिन राधा, जा तिमीहरू। ए सुल्टिनी हो, आज राधा आइनन्? अब तपाईँले राधालाई माया मारे नि हुन्छ दाजु। किन, परिबन्धमा त म पो परेको छु, राधालाई के को अप्ठ्यारो छ र? लेले गाउँको मुखिया आएर राधाको बामालाई भन्नु नभन्नु भनेर गइछन्, अब राधा पहिला जस्तो घरबाट निस्किन पाउन्न सोल्टी। म मुखियाकी छोरीलाई होइन, राधालाई माया गर्छु, यदि मैले बिहे गरेँ भने राधालाई नै गर्छु।
भन्ने बेलामा त सबैले त्यस्तै भन्छन् भाइ। मलाई पनि तारा गाउँको युद्धवीर मुखियाले त्यस्तै भनेर मेरो जिन्दगी नै बर्बाद पारिदियो। अहिले म घरको न घाटको भएर माइतमै बस्नु परेको छ। देखेर मात्र हुन्छ र लेखेर ल्याउनु पर्छ भाइ। सोल्टी, यी मुखिया खलकले हामीलाई एक हुन दिँदैनन्। म कसैको हुन भन्दा पहिले मलाई भगाएर लगिहाल्नुहोस्। म एक छाक खाएर बस्न सक्छु, सिकुवामा सुत्न सक्छु, तर तपाईँ बिना बाँच्न सक्दिन। म पो तिमी बिना कहाँ बाँच्न सक्छु र? तिमीलाई सिकुवामा होइन, देवी देउता राख्ने भण्डारमा रानी बनाएर राख्नेछु। राधा, म तिमीलाई भगाएर होइन, छाती ठोकेर तिम्रो आँगन पोलेर तिमीलाई डोलीमा चढाएर लानेछु। तर अबेर नगर्नु होला सोल्टी, नत्र भने माझीले सल्लाह गर्दा गर्दै सात गाउँ डुबे जस्तै हाम्रो माया प्रीति पनि डुब्न सक्छ। डुब्दैन राधा, तिमीलाई मबाट कसैले खोज्न सक्दैन। बिना पाउनको लागि पहिले यो कस्तुरीलाई मार्नुपर्छ।
बाह्रै मास बाह्रै काल कामै काम कहिले कहीँ त यसो थकाइ पनि त मार्नु पर्छ नि। ओहो, आज त के अचम्म भयो त, यो खोर्सानीको बटमा कहाँबाट सुन्तला पलायो? एक्कासी माया पो पलायो त तेरो मनमा त? छ्या, अर्काको मुटु नै चस्स घोत्नी गरेर भन्नुपर्छ त। लोग्नीको हेरविचार गर्ने यही साथी त हो नि, दाजुभाइ भनेका त खोलाका भङ्गाला हुन्। पछिसम्म लोग्नीलाई साथ दिने त यही साथी त हो नि। जाउँ, हिँड्नुहोस् भित्र। ल ल, जाँदै गर न त, म यति सकेर आउँछु नि त। छिट्टो आउनु है त। ल, दाजु के भयो कान्छा? मेरो बिहेको कुरा छिन्नु, अहिले हिँड्नुहोस्। एकचोटि छिनिसकेको कुरा फेरि किन छिन्नु पऱ्यो कान्छा? म मुखियाकी छोरीसँग होइन, पिपल बोटे माइलाकी छोरी राधासँग बिहे गर्न चाहन्छु। काको मुखिया खला, काको पिपल बोटे माइला, ठुला बडाको सङ्गत गरे पो इज्जत मान पाइन्छ, दुःख सुखमा छहारी बन्छ, थाप्ला बडा ऋण पनि त हट्छ। धेरै लोभ लालचमा नपर्नुहोस् भाउजू, धन सम्पत्तिसँग मान्छेलाई नजुक्नुहोस्। होइन, त्यत्रो मुखिया जस्तो मान्छेको ज्वाइँ हुनु पाउनु पनि खेलथटा हो र? अन्यथा नसम्झनुहोस् भाउजू, म राधालाई माया गर्छु र मैले उसलाई बिहे गर्ने वचन दिएको छु। वचन त हामीले पनि मुखियालाई दिइसकेका छौँ कान्छा, के गर्ने त आफै भन्न, हामी के गरौँ? तपाईँहरूले वचन दिनुभएको होइन, मलाई बेच्नु खोज्नु भएको। बेच्ने र किन्नेको कुरा नगर्नुहोस् बाबु, तपाईँलाई पढाउँदा घरको सिरी खुरी पारेर पढाएका छौँ, त्यही मुखियाले पैसा दिएर आज तपाईँको पढाइ पुरा भयो। त्यति साह्रो बैगुनी नबन्नुहोस् बाबु, ऋण तिर्न सकिन्छ गुण तिर्न सकिँदैन। तँसँग त म आजित भइसकेँ, कुरा भुइँमा खस्न पाउन उठे जवाब लगाइहाल्छु, यत्रो पढे लेखा मान्छेलाई के सम्झाउनु, ऊ आफै बुझिहाल्छ नि। कान्छा हेर, अहिले तातो झोक नदेखा, आमा बाहिर जानु भएको छ, फर्केर आउनु भएपछि मुखिया कहाँ गएर हात जोड्नुहोला। तपाईँहरू जानु पर्दैन, म मुखियासँग आफै सल्लाह गर्छु। ए बाबु, वचन भनेको डोरीको गाँठो होइन, बाँध्दै फुकाउँदै बाँध्दै फुकाउँदै गर्न मिल्ने। यो वचनमा तिम्रो परिवारको मात्र होइन, मेरो कुलको मान प्रतिष्ठा र इज्जत पनि गाँसिएको छ। म तपाईँको आँगनमा जन्ती लिएर आउन सक्दिनँ मुखियाबा, मैले जन्ती लिएर आउँछु भनेर पहिले नै राधालाई वचन दिइसकेको छु। ए बाबु, आकाशतिर फर्केर थुक्दाखेरि आफ्नै मुखमा छिटा पर्छ, त्यत्रो पढे लेखेका छौ, अलिक सोच विचार गरेर काम गर। त्यही पढे लेखेको भएर यस्तो कुरा गरेको मुखियाबा, नत्र म पनि सोझानी मुखका गाउँलेर जस्तै हजुरको आदेश शिरोधारे गर्ने थिएँ। तर मान्छेलाई मान्छे जस्तै स्वतन्त्र भएर बाँच्ने अधिकार छ मुखियाबा। तिम्री आमाले तिमीलाई पढाउन स्कुल मात्र भर्ना गरिन्, पैसा कसले ठेल्यो? यो तिन पाटे साउले ठेल्यो। आज मेरै पैसाले पढेर आएर मलाई नै अर्थी उपदेश नदेऊ बाबु तिमी। मुखियाबा, तपाईँले म माथि जुन उपकार गर्नुभएको छ, म त्यो उपकार जिन्दगीभर बिर्सिन्न। कुनै दिन तपाईँले यो ज्यान चाहिएमा म पछि हट्ने छैन। ए श्यामे, तैँले मलाई के ज्यान दिन्छस्? तेरो ज्यान त मैले पहिले नै किनिसकेको छु, तेरी आमाले मसँग ऋण लिएर तँलाई म कहाँ बन्दकी राखेकी थिए। यो जबरजस्तीको सम्झौता हो मुखियाबा, म डराएर यो सम्झौता मान्दिन। आजसम्म यो भन्ज्याङमा तीन पाटे साउसँग चोरी खोज्ने आँट कसैले गरेको थिएन, तैले गरिस् यसको फल पनि तैले भोलिने चाख्नेछस्। लेले गाउँका रैतीहरू हो, म यसै गाउँको मुखिया भएर आफ्नो झैझमेलाको फैसला आफै कसरी गरौँ? त्यसैले यो मुद्दाको छिनोफानो गर्नको लागि मैले
तारा गांव का मुखियाहरूलाई यहाँ निम्त्याएको छु। मलाई विश्वास छ उहाँहरूले दूध को दूध पानी को पानी छुट्याएर हामीलाई निसाब दिलाइदिनु हुनेछ। लेले गांव का रैतीहरू हो। रामे र श्यामेकी आमाले आफ्नो कान्छो छोरा श्यामेलाई पढाउन भनेर मुखिया बासँग ऋण लिनु भएको रहेछ। तपाईँ आफै भन्नुहोस् माइजू, तपाईँले मुखिया बाको ऋण खाएको हो कि होइन? हो जेठा मुखिया, हामीले ऋण लिएका हौ। म धर्म छाडेर झुटो किन बोल्थे र? आखिर ऋणको कुरा हो मुखिया बा, मलाई सालभरिको भाका दिनुहोस्, म पैसा कमाएर तपाईँको सहब्याह समेत चुक्ता गरिदिन्छु। कहाँबाट तिर्छौ ऋण? भएको खेतबारी त तिम्रो आमा र तिम्रो दाई रामेले मुखिया कहाँ बन्दकी राखेछ। त्यसो हो भने मलाई 6 महिनाको लागि सहर जान दिनुहोस्, म पैसा कमाएर उहाँको ऋण चुक्ता गरिदिन्छु। बोलीको टुङ्गो नहुनेको के भर? त सहर गएर उतै भाँसिन सक्छस्, त आउलास नआउलास के भर तेरो? ल माइजो, कुरा सुनिहाल्नु भयो तपाईँले, हाम्रो मुखियाबालाई अहिले पैसा तुरन्त चाहियो रे। अब तपाईँको भनाइ के छ त? अहिले यतिखेरै कहाँ ल्याएर टक्राउँ मुखिया बा? मेरो घरको स्थिति त हजुरलाई थाहा छँदैछ। एकान्छ सुन त, त्यसो भए कान्छाबाको ऋण चुक्ता नहुन्जलसम्म रामेको भाइ श्यामेले कान्छाबाको घरमा कमारो भएर बस्न पर्छ। मुखिया बा, छोरा पनि मेरै हो, तपाईँका ऋण लिएर सही छाप पनि मैले नै गरेकी हुँ। तपाईँको ऋण चुक्ता नभएसम्म म तपाईँका नोकर नै बस्छु मुखिया बा। आमा, के कुरा गर्नुभयो तपाईँले? यो अर्काको घरमा भाडा माझेर बस्ने उमेर हो तपाईँको? मुखिया बा, तपाईँको ऋण नतिरुन्जेल म तपाईँको घरमा हलो कोदालो गरेर बस्छु मुखिया बा। अनि म चाहिँ कस्तो मुखेर बस्ने? जसको लागि यत्रो ऋण काटियो उसलाई त मतलब छैन, तपाईँलाई के को थाहा छ? जा तलाई भन्दा हात तलाई खस्छ, खुरक्क गरेर हिँड्नुहोस् त। आउनुहोस्। के रे, मान्छे धन सम्पत्ति जग्गा जमिन हो र बन्दकी राख्न मिल्ने? फेरि कानुनको कुन चाहिँ किताबमा लेखेको छ मान्छेलाई बन्दकी राख्न मिल्छ भनेर? दुई चार अक्षर पढे भन्दैमा नियम कानुनको कुरा नगर। हाम्रो गाउँको पनि आफ्नै नियम कानुन रीतिरिवाज छ। ऋण खाएर नतिर्नु भनेर चाहिँ कुन चाहिँ कानुनको किताबमा लेखेको छ? ए पार्वती बहिनी, ऋण लिने बेलामा यो तमासुकमा के लेखेर ऋण लिएको थियो कि त्यो पनि मैले सम्झाउनु पर्छ। छोरो बन्दकी राखेर ऋण लिएको हो कि होइन कुरो नचपाई भन। हो मुखिया बा, मैले अघि नै भनिहालेँ नि, तमासुकमा मैले नै सही छाप गरेकी हुँ। कान्छा हो, ख्याल ख्यालमा नेल लाग्यो नि, यसमा मुखिया बाको कुनै दोष छैन, दोष हाम्रै हो बाबु। मेरो छोटो बुद्धिले राम्रै होला भन्ठाने थिए, अब त बन्दकी बसेरै भए पनि मुखिया बाको ऋण चुक्ता गर्दै मेरो बाबु। मुखिया बा, म तपाईँको घरमा कमारो भएर बस्न राजी भएँ, अब तोक्नुहोस् मेरो महिनावारी तलब। म कति वर्ष तपाईँको घरमा कमारो भएर बस्नुपर्छ? गाउँघरमा पढ्ने लेख्ने काम छैन हो, काम छैन, यहाँ त हलो कोदालो गर्ने र पाखुरीहरूको मात्रै काम छ। त्यो एउटा के भनेछ रे कान्छा बा? पढी गुनी के काम, हलो जोती खायो माम, ठिक कसो कान्छा बा? ठिक भनिस कान्छा, ठिक भनिस। तँलाई म महिनाको खाइलाई 500 रुपियाँ मात्र दिन सक्छु, त्योभन्दा बढ्ता चाहिँ दिन सक्दिनँ नि म। अब तिमीले झ्याम्म लाएर कान्छा बाको घरमा 3 वर्ष बस्ने, यो दसैँ तिहार चाड पर्वमा चाहिँ पठाइदिन्छन्। आमा, म यो 3 वर्षको वनवास पुग्न तयार भएँ, अब तपाईँ जानुहोस्। कहिले छै
नरो राधा, अब भाग्य में जे लेखेको छ त्यही हुन्छ। अब तैले मात्र समझेर के गर्छिस? हेर, बिर्सी दे त्यसलाई। कसरी बिर्सियोस् फुपू? यसैको लागि त्यो केटो मुखियाको छोरीसँग बिहे नगरेर बन्दकी बसेको छ। आकाशको तारा मन पर्यो भन्दैमा टिपेर टाउकामा सिउरिनु मिल्छ? अब मुखिया जस्तो सँग जोरी खोजेर घरबारै उठीबास लाउनु छ र? कतिन्जेलसम्म मुखियाको थिचोमिचो सहने फुपू? जुद्धे मुखियाले मेरो जिन्दगी त बिगारे बिगारे, मेरो भाइ कक्कुलाई समेत बेपत्ता पारे। ए बाटुली, त धेरै बिचारी भएर घर घर डुलेर अर्काको घर भन्दै नहिन् त? होइन, तेरो अरू केही काम छैन कि क्या हो? खाली गाउँ गाउँ डुल्यो, घर घर घुम्यो, गफ चुट्यो, यताको कुरा उता लगायो, उताको कुरा यता लगायो, तेरो केही काम छैन? म हजुरहरूको बहिरी होइन नि फुपाजू, आफूले मन पराएको मान्छेसँग बिहे गर्न पाउँदा पो घरजम सुखी हुन्छ। मैले भनेको मान्नुहोस्, त्यो घरमा राधाले एकरति सुख पाउँदिन। राधा त मेरो बहिनी जस्तै हो, उसको जिन्दगी नबिग्रोस् भनेर सम्झाउन आएकी थिएँ। ल त म गएँ त फुपू। हे राधा, हामी तेरो बाउआमा हौँ, बहिरी त होइनौँ नि छोरी। अब यताउति मन नडुला, छोरीले नै सुख पाउँछस् भनेर हामीले विचार गरेका हौँ। अब यसले हुँदैन भनेर धर पाउँछ र जन्म दिने बाबुआमाले कर्म गरेर जहाँ दिन्छन् त्यही जानुपर्छ छोरी चेली। राधा, पापी आँखा लाग्यो हाम्रो मायामा, यत्रो ठुलो काण्ड भएर पनि तपाईँलाई एक्लै आउन डर लागेन? मायालाई लोभ लालच डर त्रास केहीले छुँदो रहेन रहेछ राधा, तर माया गर्नेलाई किन यसरी सजाय दिन्छ भगवान्ले? म बन्दकी परे पनि म मेरो मायालाई बन्दकी बस्न दिन्न। सोल्टी, तपाईँले मारे पनि पाले पनि म अब तपाईँकै शरणमा छु, तपाईँ बिना बाँच्न सक्दिनँ। अब मलाई अहिले नै भगाएर लानु सोल्टी। म कातरले जस्तो तिमीलाई भगाएर लान्न, तिम्रो बा आमाको हातबाट कन्यादान लिएर मात्र लान्छु। बरु हिँड, म तिम्रो बा आमासँग अहिले नै कुरा गर्छु, हिँड। नमस्कार बा। लाज पचाएर साइनो नगास, के साइनोले बा भन्छ? बुवा समान मान्छेलाई बा भनेर के बिराएर? फेरि तपाईँ राधाको बुवा हुनुहुन्छ बा, म तपाईँसँग राधाको हात माग्न आएको हुँ। विश्वास गर्नुहोस्, म राधालाई सुखसाथ पाल्नेछु। मुखले मात्रै सुखसाथ राख्छु भनेर कहाँ हुन्छ र? घरको हालत देखिहालियो, अब अर्काको ऋण तिर्न नसकेर आफै बन्दकीमा बसेका छौ, त्यस्तो घरमा मेरो छोरीले कसरी सुख पाउँछ? मेरी छोरी त्यस घरमा नौकरी भएर होइन, परमे मुखियासँग विवाह गरेर मालिकनी भएर जान्छ। तँ के टल्लो परे कि जा, तेरी छोरी भनेर दिला भित्रले यसको हात खुट्टा भाँचेर कोठामा थुपारिदे, बरु म सुताई सुताई गर्न पाल्छु यसलाई। तपाईँलाई लाज लाग्दैन यसरी अर्काको आउन? हेर्दाखेरि त तपाईँ एकदम पढे लेखेको भलाद्मी जस्तो देखिनुहुन्छ, तपाईँलाई अलिकति शरम छैन? तपाईँ यहाँबाट तुरन्त गइहाल्नुहोस्, अन्यथा यहाँबाट घोक्रिएर पठाउनु नपरोस्, खुरुक्क गइहाल्नुहोस् त।
होइन है ठुली आमा, उता हाम्रो खेतमा खेतलाहरू लागिरहेछन्। अब तपाईँहरूले परमा तिर्नुपर्ने एकजना मान्छे पनि पठाउनु भएन, किन हो? ठुले खेतमा गाछ बाबु, आएपछि तका पठाइदिउँला नि त। हुन्न, जहिले पनि मेरै लाटो लोङलाई देख्नु भएको छ होइन? हलो कोदालो गर्न जाऊ त्यही ठुले, वन जङ्गल जाऊ त्यही ठुले, अर्म पर्म तिर्न जाऊ त्यही ठुले। ठुले नभए त यो घरका मान्छेको घाँटीबाट पानी पनि निलिँदैन होला। भइगयो नि त बुहारी, किन कचिङ्गल गर्छिस्? मै गइदिउँला नि त पर्म तिर्न। यस्तै बुढी मान्छेलाई काममा पठाएर हुन्छ त भाउजू? बरु तपाईँ आइदिए भए हुन्थ्यो। अब त्यही गर्न बाँकी छ नि। मेरा माइतीले छोरी सुखसँग बसेर खाओस् भनेर त्यत्रा सम्पत्ति दिएर पठाएका थिए, ओ उहाँकै कान्छो छोरालाई खनाउँदामा ठिक्क भयो। अब डोको बोकेर बारीमा होइन, झोला बोकेर जोगी भनेर माग्दै हिँड्नु पर्ला नि। तँलाई आजसम्म कसले खेताला जा भन्या छ र बुहारी? तँलाई आजसम्म यस घरमा वरको सिन्का पर सार्नु परेको छैन। तँ घरै बस् न, म जान्छु नि पर्म तिर्न। हिँड बाबु। सिधा सिधा। यता यता। मेलो सकेर नि आइस बाबु। आए आमा। अनि डोको बोकेर कता हो फेरि? पूर्वे कान्छाका पर्म तिर्नु थियो बाबु, म ती खेताला हिँडेकी। होइन, पर्म तिर्नु त मलाई थाहा छँदै थियो नि, तपाईँलाई कसले जानु भने त्यहाँ? त मात्रै कति घोटिन्छस् बाबु, कहिलेकाहीँ त यसो आराम पनि गर्न। ढुङ्गा फलम त धेरै घोटियो भने खिइन्छ, यो त मान्छेको जिउ हो, कति घोटिनुहुन्छ दाँतो घोटिया चाहिँ? लखा ल लखा, भर्खर मात्र त मेलाबाट आउनु भएको छ, यसो आराम सारम गर्नु पर्दैन? तँलाई त कसैले जा भनेको छैन नि, भएकी एउटी बुढी आमैले पनि काममा पठाएर म चाहिँ उपर खुट्टे लाएर बसौँ? खोइदिनुहोस् आमा डोको, म जान्छु खेताला, तपाईँ जानु पर्दैन, तपाईँ आराम गरेर बस्नुहोस्। घरमा थोप्पा पानी छैन, एक गाग्री पानी ल्याउन पनि त्यही छोराको बाटो कुरेर बस्ने हो कि काका कुले जस्तो तिर्खाइ बस्ने हो, के गर्ने हो? घरमा त्यत्रा लाटे छोरा बुहारी हुँदा हुँदै यो बुढेसकालमा किन दुःख गर्न परे? के गरौँ त बाबु, कर्ममा यस्तै लेखेर ल्याइयो, अब नभोगी धर पाइएन। बाह्र छोरा तेह्र नाति बुढो धोक्रो कानैमाथि भन्थे, यिनले पनि कहिले सुख पाइनन् बरा। अँ त नि बिचारी, एक मुठी सास छन्जेल खानै पर्यो। अब त भगवान्ले यस संसारबाट उठाइदिए पनि त हुन्थ्यो नि। आमा। ए कान्छा, खोइ गाग्रो ल्याउनुहोस्। तपाईँ पानी भर्न किन आएको? घरमा दाजु भाउजू कोही छैनन्? अब तेरो दाजु मेलोबाट आउने बित्तिकै खेताला गइहालो, घरमा खानको लागि पानीको थोप्पो थिएन बाबु। अनि भाउजू नि? तेरो भाउजूको के कुरा गरौँ कान्छा, तँलाई यहाँ भन्दा कुरा लाए जस्तो हुन्छ। एउटा वरको सिन्का पर सार्दिन, आफूले मागेर भित्राकी बुहारी भए पो केही भनौँ। यदि तपाईँ भाउजूसँग केही कुरा गर्न सक्नुहुन्न भने म कुरा गर्छु, हिँड्नुहोस्।
ए भाउजू, आफू चाहिँ सिंगार पटार गरेर दिनभरि लखर लखर गाउँ चार्नुहुन्छ, यस्तै बुढी भकी आमालाई त्यति टाढा पदेना पानी लिन पठाउन लाज लाग्दैन तपाईँलाई? दिनभरि लाएर एक गाडी पानी ल्याउनु छ, कुनै ठुलो काम हो र? बसी बिहान पनि त गर्नु पर्यो नि, घरमा त्यसै बसी बसी खाना पाइन्छ र? तपाईँले चाहिँ घरमा बसेर के चाहिँ लछार पाठो लाउनु भएको छ? सधैँ यो बुढी हड्डी खेउने भए किन चाहियो छोरा बुहारी? भएन कान्छा भयो, यसै पनि घरमा यत्रो दिन दशा लागेको बेलामा अब झन् किन रणाको मचाउँछौ? होइन, तपाईँ कुन मुखले म माथि हैकम चलाउनुहुन्छ? के नै लछार पाठो लाउने हो भनेर सिरिखुरी पारेर तपाईँलाई पढाइ, आखिर बालुवामा पानी खनाए सर? होइन, घरमा त कुर्लिन्थिस कुर्लिन्थिस, अब बाटोघाटो पनि डुक्रिन थालिस होइन, अनि के कुरामै त देखाउन थालिस यहाँ? किन नगराउनु त? सुन्नुहोस्, आफ्नो प्राण भन्दा प्यारो भाइलाई आफू त अर्काको घरमा कमाएर बसेको छ, अझ म माथि हैकम चलाउने? जुन गोरको सिंह छैन अझ उसैको नाम तिखे। बन्द गर तेरो थुतुनो, नत्र म नत्र नत्र के गर्नुहुन्छ तपाईँले पनि? अझ मुख्य चोथाले यसलाई नकुटे के गर्ने त? यसलाई सहनको पनि हद हुन्छ कान्छा, अति भइसक्यो। हेर्नुहोस् दाजु, यसरी लोग्नी स्वास्नी झगडा गर्दा नर्क हुन्छ त्यो घर, एकजना आगो भए एकजना पानी पो हुनुपर्छ त कान्छा। हाम्रो घरलाई नर्क बनाउने यही हो, हाम्रो घरको सुख शान्ति हर्ने पनि यही हो। तँलाई त तँलाई चोथाले अझ मुख चलाउँछस् त? चलाउँदिन म, कसैले नराम्रो वचन गर्दिन, म बुहारी भएर बुहारीकै तन्कामा बस्नेछु। आमा, मैले जे गल्ती गरेँ मलाई माफ गरिदिनुहोस् आमा, अब उपरान्त यस्तो गल्ती कहिले गर्ने छैन आमा, मलाई माफ गरिदिनुहोस् आमा। दाजु, छोरी बुहारी भनेका घरका इज्जत हुन्, त्यही इज्जतको लागि हाम्रा पुर्खाहरूले ज्यान दिए, म पनि त्यही इज्जतको लागि आज बन्दकी बसेको छु। हाम्रो घरको इज्जतको लागि एकपटक भाउजूलाई माफ गरिदिनुहोस् दाजु। सुनिस के भने कान्छाले, अझ पनि तेरो किरा परेको खपरमा बुद्धि पलाएन भने घरको इज्जत सिज्जत केही भन्दिनँ म, खोकले ठ्याक लाएर घरबाट निकालिदिन्छु, बुझिस? भाउजू, दाइले तपाईँलाई माफ गरिदिनु भयो, हिँड्नुहोस् अब घर जाउँ। श्यामी, आज दिनभरि कहाँ हराएको थिइस् त? होइन, तिमी किन नबोलेको? त्यही पिपल बोटे माइलाकी छोरी राधालाई भेट्न गएको थिइस् होइन? हो मुख्य हजुर, मनले मानेन, डोराएर लिएर गयो। मनलाई अलिक कज्याउन सिक, होइन भने दुःख पाउलौ। अब त दुःखदेखि पनि डर लाग्न छोडिसक्यो, मान्छेको चोला पाएर पशुसरको जिन्दगी बिताइरहेको छु, योभन्दा अरू दुःख के नै हुन सक्छ? त्यसैले यो रन भुल्लमा नपर श्याम बाबु, अझै केही बिग्रेको छैन, राधालाई चटक्क बिर्सेर मेरी छोरीसँग बिहे गर। भनेको माना, तिमी हाम्री बहिनीसँग बिहे गर्न राजी छौ भने हामी तिम्रो गोडै धोएर पानी खान तयार छौ कि कसो दाइ? त्यही त, हेर, तिमीले हाम्रो बहिनीसँग बिहे गर्यो भने 5 तोला सुन र 50 रोपनी जग्गा म दाइजोमा दिने भए ल। श्याम बाबु, हामी सारा मुख्या खलकहरू तिम्रो गोडाको पानी खाएर तिमीलाई ज्वाइँ बनाउन तयार छौ, आफ्नो लिने डिपी छोड र आफ्नो घर संसार बसाऊ। मुख्या भा, म सुखको लोभमा राधालाई पन्छाएर अरूसँग बिहे गर्न सक्दिनँ, राधालाई त मैले मेरो मनको मन्दिरमा राखिसकेको छु, अब उसलाई यो मनबाट हटाउन सक्दिनँ म। तर राधा मेरी हुने भएकी छ, मेरी, अबदेखि तैँले उसलाई मुखेनीको नजरले हेर्नुपर्छ, बुझिस्? हाम्रो छोरी बुहारीमाथि आँखा गाड्नेको हामी आँखा नै झिकिदिन्छौँ,
सुनिहाल्यौ बाबु, राधालाई पाउने रत्ती भर पनि आश नगर। पढे लेखेका मान्छे हौ, ठण्डा दिमागले सोच र आफ्नो भूल सुधार्ने प्रयास गर। कान्छा बा, यो ज्याद्रो यसै मान्ला जस्तो छैन कि यसलाई पनि कक्कुलाई जस्तै आज राति नै ठेगान लगाइदिउँ। हेर जेठा, यसलाई हप्काएर फकाएर काम बन्ला जस्तो छैन। राधा रहुन्जेलसम्म मैले ज्वाइ नपाउने भएँ र यो श्यामे रहुन्जेलसम्म तैँले स्वास्नी नपाउने भए। मैले ज्वाइ र तैँले स्वास्नी नपाउने भएपछि त्यो राधालाई जबरजस्ती भए पनि आफ्नो बना कान्छा। ए माइला! नमस्कार गरे है जिम्दार खलक। नमस्कार। हेर माइला, हामी तैँ कहाँ आएका हौ, किन आयौँ भन्ने कुरा त तैँले पनि बुझिहालिस होला। कुरा बुझौँ मुख्य हजुर, तर छोरीले पो अलि आनाकानी गर्दै थिए। हेर्नुहोस् माइली आमै, मेरो भाइले तपाईँको छोरीलाई मन पराएर मात्रै यति अपहत्य गरेका हौ। तेरी छोरीलाई यस्तो मन पराउने मान्छेले बिहे गर्दा त्यसले दुःख पाउली त आफै भन् त माइला। खै मुखिया हजुर, त्यो त आफैले बुझ्नु पर्ने कुरा हो। किन हो किन सानो मुखियासँग छोरीले साह्रै चित्त दुखाएकी छ। तेरी छोरी अन्धोमायामा डुबेकी छ माइला। तेरी छोरीले मन पराएको केटो अहिले मेरोमा बन्दकी परेर कमारो भएर बसेको छ। तर मुखिया हजुर, त्यो केटो त हजुरको हुन लागेको ज्वाइँ होइन र। राम्रो मुखले सम्झौता नमान्नेलाई हामीले कज्याउन पनि जानेका छौँ। हेर माइला, हात थापेर तेरो छोरी माग्न आएका छौँ, नाइ नभन। तेरी छोरीले तारा गाउँको मुखिनी भएर राज गरेर खान्छे, दुःख पाई भनी म भएँ। लौ त मुखिया हजुर, एउटा बाबुले छोरी मागेपछि यो बाबुले छोरी सुम्पिदिए। पाले पुण्य मारे पाप, तारा गाउँको मुखियालाई छोरी दिने वचन मैले दिए। होइन ए राधा, तेरो ध्यान न कहाँ गयो? हात फर्केर सबै पोखिसक्यो। राधा हेर छोरी, आज फेरि मुखियाहरू बिहेको कुरा लिएर आएका थिए। भन्नुभयो त तपाईँहरूले, बाले त हुन्छ भनिदिनुभयो नि। घरमा हुर्केकी छोरी एक दिन न एक दिन कसैको हिल्ला त लाउनै पर्छ नि। त आफै भन् त, कसै पो छोरी जीवनभर माइतै बसेकी छ र। आमा, मैले बिहे गर्नु पर्यो भने आफूले मनले खाएको केटोसँग बिहे गर्छु, होइन भने बरु माइतमै बस्छु। तर मुख्य खलकसँग म बिहे गर्दिन आमा। राधा, त्यो केटाको त मुखियाको छोरीसँग बिहा हुँदैछ अरे, के त जानी जानी सौतामाथि हाम फाल्छेस? तर आमा, उसले माया त मलाई गर्छ। मायाले मात्रै जिन्दगी धान्न सकिन्छ? बाँचुन्जेल गाँस र बाँस पनि त चाहियो। आफै अर्काको घरमा कमारो बसेको छ बन्दकी परेर, त्यस्तोले के गरी पाल्छ तलाई? होइन, हुर्केकी छोरीलाई हप्काई दप्काई गरेर हुन्छ? राम्रोसँग सम्झाए भइहाल्छ नि। यो पनि त घाँस खाने होइन, अन्नै खाने हो। कुरा बुझ्ने भए यसले उहिलै बुझिसक्थे। यसले त हामीलाई बुढेसकालमा उठी बास लाउन आँटेकी छ। सुन, मैले मुखियाहरूसँग कुरा छिनिसकेको छु। पर्सि श्री पञ्चमीको दिन जन्ती लिएर आउँदैछन् मुखियाहरू।
हे सत्यवती माई, मैले तिमीलाई नै साक्षी राखेर सुनकेसरीको सिउँदोमा सिन्दूर हालेको थिएँ, तर शत्रुहरूले हामीलाई एक हुन दिएनन्। आज फेरि तिम्रै अगाडि बाचा गर्छु, अब संसारका कुनै पनि शक्तिले हामीलाई एक हुनबाट रोक्न सक्दैन। जग्गामा बस्ने बेला पनि भइसक्यो, अझ तयार भएकी छैनस्? आमा, म त्यो केटासँग बिहे गर्दिन। के रे, तैँले त्यो केटासँग बिहे नगर्ने रे? आँगनमा आइसकेका कुटुम्बलाई कसरी फर्काउँथ? माइत त छोड्ने बेलामा छोरी चेलीलाई बिछोडको पीडा त लागिहाल्छ नि छोरी, तर हामी आइमे जातिको असली गर माइत होइन, उसको लग्नीको गर लग्नीको। हामी पनि तेरा आमा बाबु हौ, शत्रु होइनौ। तारा गाउँको मुख्य खलकमा पर्नु भनेको तेरो पनि भाग्य हो। त्यस्तो दुष्ट मान्छेको स्वास्नी भएर बस्नुभन्दा त मलाई एक मुठी बिग दिनुहोस् बा। यो आखिरी घडीमा आएर तैँले आमा बाबुको मर्म बुझ्दिनस् भने बरु तैँले नै हामीलाई बिख ल्याएर दि, होइन भने हामीले जहाँ हात उठाएर दियौँ त्यहाँ तैँले जानै पर्छ। ढोक गरे है सम्धी खलक। स्वागत छ यहाँहरूलाई। भित्र दुलै सिँगार्ने काम हुँदैछ, यज्ञमा आउने एकैछिन ढिला होला, एकछिन यतै थकाइ मारौँ कि? सम्धीज्यू, जन्तीहरूको स्वागतको लागि नाचगानको पनि प्रबन्ध गरेको छ अरे भन्ने सुनेको छु, के छ त बन्दोबस्त? बरा दिउँसैदेखि मारुनीहरू तयार भएर बसेका छन्। त्यसै पनि पिपल बोटे मारुनीहरूको खुब नाम चल्या छ, बेहुली तयार नहुन्जेल नाचगान नै हेरौँ न त, के कसो कान्छ? वृन्दावन की जमुना को तीर
कहिले भेटो राधा जीलाई पठाई मन मापी कहिले भेटो राधा जीलाई पठाई मन मार्ने नै भए म तिमीलाई किन लिन आउँथे र म आज राति नै तिमीलाई यो भन्ज्याङ कटाएर लैजान्छु जहाँ हामी निर्धक्कसँग एकअर्कालाई निहालेर बाँच्न सकौँ जाउँ के रे तेरी छोरी घरबाट भागी रे कहाँ गइसक्यो खै हजुर बिहे गर्न मानेकी थिइन पिक खाएर मर्छु भन्थे पिक खाएर किन मर्थ्यो त्यो पक्कै पनि तैँले आफ्नो छोरीलाई भगाएको हुनुपर्छ अनि कहाँ लुकाइस् तेरी छोरीलाई भन छोरी नै भगाउनु थियो भने पहिला नै हामी नाइ नाति भनिहाल्छौँ निकाल्छौँ मुखिया छोरी त हामीले दिएकै थियौँ तैँले मेरो भाइलाई छोरी दिएकी होइनस् हामी मुखिया खलकको इज्जत माथि खेलवाड गरेकी होस् अब तैले हाम्रो इज्जतको मूल्य चुकाउनु पर्छ यी मुर्दाहरूलाई मारेर न हाम्रो रिस मर्छ न इज्जतै फर्किन्छ हाम्रो इज्जत लिने त त्यो केटी हो त्यो केटी पक्कै श्यामेसँग भएको हुनुपर्छ हिँड जाउँ त्यसलाई खोज्न हेर्नुहोस् त घाम झुल्किसक्यो अब हामीलाई कसैको पनि डरबर छैन राधा अब हामीलाई सँगै बाँच्नको लागि कसैले पनि रोक्न सक्दैन बरु एकपटक मही खाना देऊ न अब त म
तपाईको नै त हुँ झुल्टी, किन हतारिनुहुन्छ? बरु समय छँदै हामी यहाँबाट गइहालौँ। जाऊ। कान्छाबा, ऊ त्यहाँ रहेछन् तिनीहरू। श्यामे, संसारको कुनै पनि कुरामा गएर लुक, कालले छोड्ला तर हामी छोड्दैनौ तलाई। ए केटा, समाती दुईजनालाई। छोल्टी, तिनीहरू हामीलाई खोज्दै यहाँसम्म आइपुगेछन्। जाउ यहाँबाट भागिहाल। Thank you.
दादिनी, यो के गरिस तैले? आफ्नै दाजुलाई मारिस? म अपराधिनी होइन दाजु हजुर, एउटा राक्षसको वध गर्नु कुनै अपराध होइन। कुलंगारनी, तलाई अझै पनि कुनै पछुतो छैन हैन? त जस्तो बहिनी हुनु भन्दा त नहुने जाति। मुखिया बा, जब समाज चलाउने मूल्यहरूले नै रैतीहरूमाथि अन्याय र अत्याचार गरेपछि यस्तै परिणाम भोग्नुपर्छ। आज यहाँ रगत बग्यो, ज्यानहरू गए, यो अवस्था हामीले निम्ताएका होइनौँ। मुखिया बा, हामीलाई बलजफ्ती बन्दकी बनाउनु पर्दैन, हामीलाई आफ्नै सन्तान सम्झेर माया दिनुहोस्। हामी तपाईँको मायामा बाँधिएर जीवनभर तपाईँको बन्दकी भएर सेवा गर्नेछौँ। श्याम बाबु, म यो गाउँको मुखिया मात्र होइन, बाउ पनि हुँ भन्ने कुरो भुलेछु। अहङ्कारले मान्छेलाई रावण बनाउँछ भन्ने कुरो पनि मैले बिर्सेछु। बाबु, एकपटक फेरि मलाई बाउ हुने मौका दिँदैनौ? बुवा हजुर, अब रैतीहरूलाई पनि मान्छे भएर बाँच्ने अधिकार फर्काइदिनुहोस्, लिनुहोस्।